मले पाँच अध्ये छ अध्ये सात अध्ये बोल्नु भयो अनि यो पाँच अध्ये छ अध्ये सात अध्ये चाहिँ क्रिस्चियनको फाउन्डेसनल डक्ट्रिन अथवा यो सैद्धान्तिक यो चाहिँ एउटा जग हो अनि यो तिनवटा अध्याय पाँच छ सात अध्यायलाई चाहिँ तपाईँले राम्रोसँगले हामीले यी दिनहरूमा कतिचोटि चाहिँ ठुलो मिस गरेका हुन्छौँ मिस भन्नाले हामी छुकेका हुन्छौँ हामीले खास कुरालाई लत्याएको हुन्छ यो तिनवटा अध्याय भनेर चाहिँ म तपाईँलाई आज भनिराख्छु के हेर्नुहोस् याद गर्नुहोस् यो तिनवटा अध्याय भन्नुभयो अनि तिनवटा अध्यायलाई चाहिँ विस्तार गर्दै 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 एक्सप्लेनेसन भन्छ विवरण गरेर चाहिँ प्रकाशित भएको किताबको कुरा सुन्नुहोस् है कसैले खालि यो तिनवटा अध्यायलाई ध्यान दियो खालि तिनवटा अध्यायलाई ध्यान दियो अनि यो तिनवटा अध्यायमा लेखेको कुरालाई चाहिँ एकदमै ध्यान दियो भनेदेखि नै त्यो मान्छे प्रभु आउँदा छुट्टिँदै छुट्टिँदैन जान्छै जान्छ नेपालीमा भन्छ नि सप्रसङ्ग व्याख्या गर भन्छ अस्ति मैले भन्दै थिएँ सानो एउटा कुरा अब जस्तो नेपालीमा एउटा कविताको अंश छ हरिले हरिमा बसेर हरिकै गाएछ भजन हरि हरि भनेर लेखेको हुन्छ क्या अब के हो त्यो मैले त्यति भने तपाईँले बुझ्नुभयो नि त हरिले हरिमा बसेर हरिकै गाएछ भजन हरि हरि भनेर चाहिँ मुनिपट्टि सप्रसङ्गीय व्याख्या गर भनेको हुन्छ त्यसको भन्दै के भनेको यसको यसको सबै अर्थ रेखा भएन त्यसको अर्थ चाहिँ पाँच पेज छ पेजसम्म लामो हुनसक्छ तर मैले भनेको कुरा एकै लाइनको थियो नि त त्यस्तै प्रकारले मत्तीको किताब पाँच अध्याय छ अध्याय सात अध्याय चाहिँ खालि त्यति कुरा मात्रै हो बाइबलको सारांश बाइबलको खास मुख्य कुरा चाहिँ पाँच अध्याय छ अध्याय सात अध्याय हो तर मान्छेले टाउको दुखाएर उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म पढेर झोला बोकेर यता र उता चारपट्टि कुदिएछन् तर ध्यान दिनुपर्ने कुरा चाहिँ मत्ती पाँच छ सात अध्यायलाई ध्यान दियो भने प्रभु आउँदा छुटिँदैन त्यसले गर्दा तपाईँले प्रकाशित वाक्यसँग गएर हेर्नुभयो भने त्यही पाँच अध्याय छ अध्याय सात अध्यायको विवरण मात्रै हो विस्तार मात्रै हो अब म तपाईँलाई बताउँछु त्यसले गर्दा मत्तीको किताब पच्चिस अध्यायमा जाँदाखेरि चाहिँ प्रभु यीशु मसीहले भन्नुभयो दसजना कन्याहरू थिए भन्नुभयो अनि त्यसमध्ये चाहिँ पाँचजना बुद्धिमती पाँचजना चाहिँ मूर्ख निस्कियो भने अब दसजना कन्या थियो भन्ने बित्तिकै पाँचजना चाहिँ बुद्धिमती पाँचजना चाहिँ ज्ञानी भइहालेको अहिले त्यो चाहिँ कहिले भयो भन्दा चाहिँ जब प्रभु आउँदाखेरि चाहिँ पाँचजना बुद्धिमती पाइयो पाँचजना मूर्ख पाइयो त्यसको मतलब लामो अन्तरालमा सुरु चाहिँ कस्तो थियो भन्दा दसैँजना कन्या थिए दसैँजनालाई बुद्धिमती पनि भनेको छैन अथवा मूर्ख पनि भनेको छैन दसैँजना कन्या भनेको चाहिँ के भनेको हो त जब एउटा पापी आउँछ संसारको कुनै पनि पापीले आएर प्रभु यीशु मसीहलाई मुक्तिदाता प्रभु यीशु मसीहको रूपमा स्वीकार गर्छ व्यभिचारी होस् कि चोर होस् कि हत्यारा होस् कि डाकु होस् कि अक्षम्य अगम्य पापहरू गरेको किन नहोस् त्यसले जब आएर प्रभु यीशु मसीहलाई ठक्कै ग्रहण गर्ने बित्तिकै उसले कन्याको संज्ञा पाउँछ कन्या भनेको चाहिँ सबै पाप धोएर चुखी कन्याको रूपमा प्रभु यीशु मसीहलाई प्रभु यीशु मसीहले मौनी गरिएको र त्यस्तो संज्ञा दिन्छ भनौँ त कुनै पनि पापीले पहिला गरेको पापहरू एउटै रेकर्ड हुँदैन प्रभुलाई ग्रहण गर्ने बित्तिकै यो कन्याको दर्जामा आउँछ प्रभु यीशु मसीहसँग उसको मौनी हुन्छ तर लामो समयको अन्तरालमा बिस वर्ष तिस वर्ष चालिस वर्ष सङ्गति गर्दै गर्दै गइसकेपछि जब प्रभु आउँदा चाहिँ दसैँजनाले कन्याको संज्ञा पाएको थियो दसैँजनालाई अङ्ग्रेजीमा भर्जिन भनेको छ तर प्रभु आउँदाखेरि चाहिँ हरेक पाँचजना बुद्धिमती निस्क्यो पाँचजना मूर्ख निस्क्यो कसरी भयो त्यो चाहिँ हो त्यो कुरा चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ हामी प्रभु आउँदाखेरि चाहिँ बुद्धिमती भएर देखाउँछौँ अनि प्रभु आउँदा छुट्टिँदैनौँ अनि रहवासी गर्नु पर्दैन तारा टिप्नु पनि पर्दैन त्यसले गर्दा म तपाईँलाई विस्तारै बताउँछु तपाईँ राम्रोसँग सुन्नुहोस् मत्तीको किताब पच्चिस रहेको एक र दुई पदमा तब स्वर्गको राज्य दसजना कन्या जस्तो हुनेछ जो आफ्ना पतिहरू लिएर दुलालाई भेट्न निस्के अनि तिनीहरूमा पाँचजना बुद्धिमती र पाँचजना मूर्ख थिए हो अब मैले अघि बताइहालेँ बत्ती भनेको क्रिस्चियनको टेस्टिमनी भनेको टेस्टिमनी भनेको गवाही एउटा क्रिस्चियन बाइबल बोकेर चर्च जान्छ
एउटा क्रिश्चियनले गीत गाउँछ, एउटा क्रिश्चियन मूर्ति पूजा गर्दैन, एउटा क्रिश्चियनले हेर्दैखेरि चर्चले अब यता उसको टेस्टिमोनीले बाहिर बलेको बत्तीले चाल पाइन्छ, यो चाहिँ क्रिश्चियन रहेछ भनेर। अर्को क्रिस्चियन पनि छ, ऊ पनि चर्च जान्छ भने पनि बाइबल पढ्छ, उसको पनि बत्ती बलेको छ। त्यसले गर्दा बत्ती के को शक्तिले बल्छ राम्रो भन्नुहोस्, बत्ती चाहिँ आफै बलेको होइन, बत्ती बाहिर बल्छ, तर बत्तीको शक्ति चाहिँ बत्तीको उपी बत्ती, घिप्री बत्ती अथवा ल्याम्पको बत्तीको शक्ति चाहिँ भित्र घुँडीमा हुन्छ, उसको घुँडीमा घुँडीमा तेल हुन्छ। कति तेल छ भन्ने मात्रा चाहिँ कसैलाई थाहा हुँदैन, अनि बलेको कारणले गर्दा हामी भन्छौँ बत्ती बलिरहेको छ भन्छौँ, तर लामो अन्तरालसम्म बलिबस्ने हो कि होइन भन्ने कुरा चाहिँ कति मात्रा तेल छ त्यसले के गर्छ डिटर्मिन गर्छ, त्यसले तय गर्छ हो। अब जब कुनै पनि मान्छेले प्रभुलाई ग्रहण गर्छ बत्ती बल्न थाल्छ, भन्नु त म क्रिस्चियन हुँ, मैले मूर्ति पूजा छोडेँ, मैले घुँडामुडा पुज्न छोडेँ, मैले खैनी सिगरेट पिँढी छोडेँ, मैले दर सन्तान पनि छोडेँ, मैले अशुद्ध चिजहरू खानपिनहरू छोडेँ भनेर बल्न बत्ती बल्न थालेँ, बाइबल हातमा भएको छ चर्चमा आउँछ। अनि तर प्रभु आउँदा त्यस्तो खालको कन्या दसजना कन्यामा किन चाहिँ पाँचजना मूर्ख, किन चाहिँ पाँचजना बुद्धि पत्ती निस्क्यो, के कारण हो? त्यसले गर्दा तपाईँले मैले कुन चाहिँ कुरामा ध्यान दिउँ भनेदेखि चाहिँ हामी बुद्धि मात्रै नै भएर खडा हुन सक्छौँ, हामीहरूकोमा त्यो मूर्ख भन्ने सक्छन् आउँदैन। त्यति कुरालाई ध्यान दियो भनेदेखि त प्रभु आउँदा हामी तयारी भएको त हो, त्यो कुरा चाहिँ ल्याकिन्छ नि त, त्यो कुरा माइनस छ। अनि हामी यो तिनवटा जुन चाहिँ अध्याय छ त्यो अध्यायलाई ध्यान नदिएर भने दानियलको किताब पढिहेर्छौँ, गरिबको कतिको किताब पढिहेर्छौँ, घरि हँ मैले त दिनमा पाँच अध्याय पढ्नै पर्छ भनेर पढेर पनि कोसिस गरिहेर्छौँ, हामी दौडधुप गर्छौँ चारैतिर, भरे हामीले खास दिनुपर्ने फाउन्डेसनल डक्ट्रिन प्रभु यीशु राख्नुभएको सैद्धान्तिक कुरा जगलाई हामीले ध्यान दिएको, जगलाई ध्यान नदिएपछि सुपर स्ट्रक्चर माथिको तला बनिँदैन। जसले तिनवटा अध्यायलाई ध्यान दिन्छ त्यो मान्छे प्रभु आउँदा पटक्कै दौडमा बताउँछु हो। अब यहाँनिर के भयो भने चाहिँ तिन पद मूर्खहरूले आफ्नो बत्ती त लिए तर आफूसित तेल चाहिँ होइनन्। अब जुन दिन एउटा मान्छे क्रिस्चियन हुन्छ, क्रिस्चियन हुने बित्तिकै प्रभु यीशुले पवित्र आत्माको छाप लगाइदिनुहुन्छ। पवित्र आत्माको छाप लाग्ने बित्तिकै पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ हितो उपदेश बिस अध्यायको सत्ताइस पद पढ्नुहोस्, हितो उपदेश बिसको सत्ताइस पद। मानिसको आत्मा परमप्रभुको बत्ती हो जसले शरीरका सबै भित्री भागको खोजी गर्छ। हेर्नुहोस् अब त्यो चाहिँ त हेर्नुहोस् अब के रहेछ, जुन दिन प्रभुलाई पाउँछ मानिसको आत्मामा परमेश्वरको बत्ती अथवा पवित्र आत्मा लिएको हुन्छ, त्यसले चाहिँ बाहिरी बत्ती परेको होइन, सुन्नुहोस् कस्तो पहिरन छ। त्यसले गर्दा प्रभुसँग चाहिँ खास किन क्रुसमा टाँगिनु भएको, किन संसारमा आउनु भएको, त्यो बेसिक कुरा मूलभूत कुरा कृषिले बिर्सिसकेको छ। हामी मुखले भन्छौँ प्रभु यीशु मसीह संसारमा पापीहरूलाई बचाउन आउनुभएको, अनि हामी भन्न चाहिँ भन्छौँ तर हामीहरूको समय हामीहरूको ज्यादातर मेहनत परिश्रम चाहिँ हामी अरू कुरामा बिताउँछौँ, प्रभु यीशु मसीह संसारमा बाइबल स्टडी गराउन पनि आउनुभएको होइन, प्रभु यीशु मसीह संसारमा गीत सिकाउन पनि आउनुभएको होइन, प्रभु यीशु मसीहलाई मलाई ठुल्ठुलो घरहरू बनाइदियो बाजा गाजा किनिदियो भन्न पनि आउनुभएको होइन, प्रभु यीशु मसीहले हामीलाई आज ठुल्ठुलो सेवाहरू आयोजित गर्नु भन्ने कुरा पनि त्यसमा नै प्रभु यीशु मसीह आउनुभएको होइन, प्रभु यीशु मसीह संसारमा आउनुभएको कारण चाहिँ हाम्रो पापले गर्दा मुख्य कुरा सुन्नुहोस् पाप चाहिँ मुख्य कुरा हो। त्यो त प्रभु यीशु मसीहले यस्तो खाल्टो कुरा गिटार बजाउन सिक्नुपर्छ, हार्मोनियम बजाउन सिक्नुपर्छ, बाइबल स्टडी गर्न सिक्नुपर्छ भनेर यस्तो कुरामा स्ट्रेस दिनु भएन, प्रभु यीशु मसीह आउनुभएको मुख्य कारण थियो तिमीहरूको पापले गर्दा म आएको, अनि म हेर म क्रुसमा झुन्डिएको छु रहेछ लड्किनु भयो। अनि त्यसले गर्दा मुख्य कारण चाहिँ पाप हो, बेसिक फ्याक्टर चाहिँ पाप हो, पापले गर्दा प्रभु यीशु मसीह आउनुभएको, अनि क्रुसमा झुन्डेको कारण चाहिँ हाम्रो पापले गर्दा उहाँ झुन्डिनु भयो मेन कुरा। अब हामी के कारणले गर्दा आउनु भयो, मैले के कुरादेखि बाँच्नुपर्छ भनेर ध्यान दिएनौँ भने हामी अरू कुरामा के गर्छौँ, इन्स्टेड अफ मेजरिङ अन मेजर्स भन्छ नि अङ्ग्रेजीमा, इन्स्टेड अफ मेजरिङ अन मेजर्स भनेको चाहिँ मुख्य कुरामा ध्यान दिनुपर्ने, हामी चाहिँ वी आर मेजरिङ अन माइनर्स, हामी चाहिँ अरू अरू कुरामा व्यस्त भएको हुन्छ। जब प्रभु यीशु मसीह आउनुहुन्छ, क
कतिको गीत गाए त्यसमा पनि आधारित छैन कतिको सेवा सम्बन्धी गर्यो त्यसमा पनि आधारित छैन कति पैसा दियो त्यसमा पनि आधारित हुँदैन प्रभुको घरमा के के योगदान गर्यो त्यसमा पनि आधारित हुँदैन त्यति बेला स्वर्गले एउटै कुराले मात्रै चिन्छ भन्छ क्रिस्चियनलाई त्यो चाहिँ तिमोथीको किताबमा आउँछ दोस्रो तिमोथी दुई अध्यायको 19 पद पढ्नुहोस् तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ जसमा यो छाप लागेको छ प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस् के छ भन्दैछ बाइबलले प्रभुले आफ्नो चिको खास मेरो मान्छेको म उसलाई खास दुलहीको म चिन्छु भन्नुहुन्छ अनि हामी मत्तीको किताब 5-6-7 अध्यायमा हुँदा 7 अध्यायको अन्ततिर चाहिँ प्रभु आउनुभयो अनि आउँदाखेरि पाँचजनालाई भन्नुभयो म तिमीहरूलाई चिन्दिनँ सुन्नुहोस् है चिन्दिनँ भन्नुभयो उनीहरू के कुरामा सक्रिय थिए ठिक के भन्दा भविष्यवाणी गरे अरे प्रभुको वचनमा पुरा लौरिन भए आश्चर्य काम गरे गरिबहरूलाई खुवाए प्याए दौडधुर गरे सबै क्रिस्चियन एक्टिभिटी उनीहरू लौरिन थिए तर पनि प्रभुले भन्नुभयो म तिमीहरूलाई चिन्दिनँ यहाँ भन्दैछ स्वर्गले आफ्ना जतिलाई चिन्छ अनि चिन्नुको प्रमाण के हो भन्दा म उसलाई चिन्छु जो चाहिँ पापदेखि चाहिँ भागिहाल्छ जो चाहिँ गिटार बजाउन जान्दछ भनेदेखि चाहिँ जो चाहिँ चर्चमा कुदेको कुदेकै गर्छ भनेदेखि छैन जो चाहिँ चर्चको अवग्रह हो त्यसलाई म चिन्छु भनेको पनि छैन जसले धेरै योगदान गर्यो भने पनि छैन त्यसले गर्दा म फेरि दोहोऱ्याएर भन्छु प्रभु कृष्ण किन टाँगिनु भयो भने हाम्रो पापले गर्दा मेन मुद्दा हो पाप पाप चाहिँ के नराम्रो चिज हो अनि उहाँले भन्नुहुन्छ म कृष्ण टाँगेँ तिम्रो पापले गर्दा यो पाप जुन चाहिँ छ यसदेखि भाग्ने मान्छे को छ यसलाई चाहिँ म चाहन्छु भनेपछि हाम्रो मेन मुद्दा मेन फोकस मेन एटेन्सन दिनुपर्ने ध्यान चाहिँ पापमा थियो जुन चाहिँ कृष्ण चाहिँ पाप भनेपछि चाहिँ एकदम भाग्छ त्यो भाग्न कोसिस गर्छ भाग्छ अनि भाग्न कोसिस गर्छ त्यसको लागि चाहिँ चाहे संसारको कुनै क्रिस्चियन रीतिविधिमा इन्भल्भ नहोस् उसलाई चाहिँ प्रभुले यो चाहिँ मेरो हो किन पापले गर्दा म कृष्ण टाँगिएको थिएँ पाप चाहिँ मुख्य मुद्दा थियो यो चाहिँ पाप थियो त्यसले गर्दा उसलाई चाहिँ प्रभु के म तिमीलाई चिन्छु हो अब त्यसले गर्दा म त मलाई बिस्तारै बताउँदै जान्छु ती पवित्र आत्माले जब छाप लाग्छ क्रिस्चियनलाई त्यसले गर्दा बाहिरी कुरामा ध्यान दिएर पवित्र आत्माले के भन्यो फेरि हित प्रदेश 20:27 बिस्तारै बिस्तारै पढ्नुहोस् मानिसको आत्मा परमप्रभुको बत्ती हो जसले शरीरका सबै भित्री भागको खोजी गर्छ सुन्नुहोस् ग्रहण गर्ने बित्तिकै पवित्र आत्मा हो पवित्र आत्माले बाहिरी कुरा आयो कस्तो प्रेसर छ कतिको धुनी छ भन्यो भने सबै बाहिरी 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 कुरा हेर्दै हेर्दैन पवित्र आत्माको मुख्य उद्देश्य नै हो क्रिस्चियनको हृदयभित्र क्रिस्चियनको विचारभित्र क्रिस्चियनको मनोमस्तिष्कमा भएको क्रिस्चियनको मोटिभ मोटिभ भनेको आज विचारधारा नियत खालि भित्री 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 कुरा गर्छ अनि जुन क्रिस्चियनले चाहिँ आफूलाई भित्री प्रकारले चिन्न चाहँदैन म को हुँ म कहाँसम्मको पापी रहेछु मैले बोलेको कुरामा कतिजना पाप हुँदो रहेछ मैले सोचेको कुरामा कति विघ्न पाप हुँदो रहेछ मैले बोल्दा कति चिप्लो भाषेर बोल्दो रहेछु ममा कति घमन्ड रहेछ म भित्र कस्तो कस्तो अहङ्कार रहेछ भनेर क्रिस्चियनले पवित्र आत्माद्वारा भित्रको कुरा आफूलाई देखेर धुरु धुरु रोएन त्यसदेखि छुटकारा हुनको लागि उसले कोसिस गरेन त्यसदेखि उसले छुटकारा भए उपवास प्रार्थना बसेर र भित्री कुरामा अनसन ज्यादा राख्ने ध्यान राखेर हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पछि बाहिरी बाहिरी कुरामा रमाएको हुन्छ भित्री कुरामा एकदमै ज्यादा ध्यान दिनुपर्छ भित्री कुरामा चाहिँ मान्छे यति भयङ्कर अपराधी यति भयङ्कर पापी हुन्छ अनि जब प्रभुलाई चिन्दै जान्छ झन्सर एकदम निहुरिँदै जान्छ झन्सर उसको बोली वचन कम्ती हुँदै जान्छ झन्सर आफूलाई देखेर दुःखी भएको भएकै गर्छ अनि एउटै कुरा भनेको भने गर्छ म
मलाई बाहिर केही यी छैदैन म केही नजानु तर प्रभु मलाई भित्री पापी छुटकारा दिनुहोस् मलाई अहिले छुटकारा दिनुहोस् भरे छुटकारा दिनुहोस् यस्तो अगम्य पापी रहेछु भनेर भित्री पुराउनु जो कृषिले ध्यान दिएको देखेको छ त्यो कृषिले चाहिँ जितेर साथ लास्ट त्यसले गर्दाखेरि पुरानो नियम चाहिँ खालि बाहिरी शत्रु पनि बाहिरी आशिष पनि बाहिरी देश पनि बाहिरी प्रतिज्ञा पनि सबै बाहिरी पवित्र आत्मा पनि बाहिर नयाँ नियमको चाहिँ सबै कुरा भित्र ड्रेस पनि छैन मन्दिर पनि बाहिर छैन शत्रु पनि बाहिर छैन कुनै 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 कुरा पनि बाहिर छैन सबै भित्री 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 हो अनि हामी चाहिँ ज्यादातर जज गर्छौँ कसरी जज गर्छौँ भने चाहिँ सेवा सङ्गति आएपछि पनि स्याबास हो स्याबास दिनुपर्छ बाइबलको भर्सहरू रिसाइटेसन गरिदिने स्याबास किचनमा काम चलाएर स्याबास कार्पेट छ्याएर सबै सबै कुरामा हामी बाहिरी बाहिरी गर्छौँ तर त्यो जो चर्च आउँदैन अथवा अलिकति एटेन्डेन्स कम्ती छ अलिकति चर्चमा सभा उपभोग गरेन भने हामी उसलाई 50 15 मात्रै दिन्छौँ आइबस्नेलाई चाहिँ हामी 50 दिन्छौँ अब सुन्नुहोस् बाइबलले भन्छ प्रभु आउँदै बाहिरी जति पनि हामीले एक्टिभिटिज छ अहिले म गान्डोबाट आएर यहाँ प्रचार गर्दैछु तपाईँहरूले पकाएर खुवाउँदैछ तपाईँहरूले सेवा सङ्गति छोड्नुहुन्न यो सबै कुरामाथि प्रभु आउँदा हामी बास हो कि फेल आधारित हुँदैन पहिला कुरन्थी 4 अध्यायको 5 पद पढ्नुहोस् यस कारण प्रभु नआउँछन् समयभन्दा पहिले कुनै कुराको न्याय नगर उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयका विचारहरू प्रकट गरिदिनुहुनेछ अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ प्रभुले त्यो दिन के निकाल्नुहुँदैछ बाहिर कुरा निकाल्नुहुन्न प्रभुले त्यो दिन जब न्याय हुँदाखेरि चाहिँ भित्र हृदयको विचारलाई निकाल्नुहुन्छ के विचारले सेवा गर्थ्यो के विचारले चर्च जान्थ्यो के विचारले दिएको के विचारले गाएको गीत के विचार त्यसले गर्दा कतिजनाले चाहिँ आज प्रभुलाई बिजनेस भनिरहेको हुन्छ बिजनेस भनेको व्यवसाय धन्दा यस्तो सिकाएको हुन्छ चर्चमा प्रभुको घरमा पैसा दियो प्रभुले तिमीलाई 3 गुणा फर्काइदिनुहुन्छ भन्दाखेरि उसले चाहिँ विशेष गरेर प्रभुको घरमा भेटिकन ल्याउँछ भने चाहिँ त्यो चाहिँ 30% इन्ट्रेस्ट पाइन्छ भनेर ल्याएको हुन्छ बिजनेस भनिरहेको हुन्छ सुन्नुहोस् त्यो प्रभुको घरमा आइपछि आशिष हुन्छ के आशिष हुन्छ हिजो मैले बताए जस्तो सबै कुरा राम्रो हुन्छ पुगिसक्यो त्यही त धेरैवटा कुरामा प्रचारकहरूले पैसामा ज्यादा इन्भेस्टिस दिइरहेको हुन्छ अरू अरू कुरामा इन्भेस्टिस दिइरहेको भित्री कुरा हराएको हुन्छ त्यही त प्रभु आउँदा चाहिँ भित्री कुरा अँध्यारोमा लुकेका कुराहरू सुन्नुहोस् अँध्यारोमा अँध्यारोमा भनेको मलाई कसरी देख्दैन मेरो फ्यामिलीभित्र म कसरी बातचित गर्छु त्यो कुरामा ज्यादा ध्यान अब एउटा हेर्नु हो कि हेर्छु म तपाईँलाई बताउँछु घरमा दुईजना बुढाबुढी छन् जति राम्रो मिल्ने होस् डिस्कस डिबेट गर्दैछ एकदम अलिकति कडा कडा मिजाजमा बोल्दैछ अरे अनि त्यति बेलै कसैले दैले ढकटक गऱ्यो भने उनीहरू चुप्प लाग्छन् आफ्नो मिलाउँदैन भन्न सक्दैन चुप्प लाग्छन् को आयो भनेर अनि जब फेरि दुईजना मान्छे पसन्द हुँदैन एकदम मिलेर बस्छन् फेरि दुईजना मान्छे चलबाट आएको मान्छे अथवा बाहिरबाट आएको मान्छे निस्केर जाने फेरि उनीहरू सुरु हुन्छ अब भन्नुहोस् उनीहरूलाई के कुराको चाहिँ ज्यादा टेन्सन छ भन्दा मान्छेले के भन्छ मान्छेले के भन्छ भित्री हो कि बाहिरी हुनु भन्छ बाहिरी हो मान्छेले के भन्छ भन्छ बाहिरको संसार हामीलाई के भन्छ तर प्रभुले के भन्नुहुन्छ भनेको भए त्यो घरमा त प्रभु त 24 घन्टा बस्नुहुन्छ मान्छेको डरले चाहिँ त्यति साह्रो चुप लाउनु सक्दछ भनेर उनीहरू एकदम सकि नसके भए पनि सिटिङमा आएर खपेर एकदमै बोल्दा रहेछ तर प्रभुको उपस्थिति जानेको भए त्यो त उनीहरूको इन्भेसिस उनीहरूको लगाव उनीहरूको ध्यान केमा छ भन्दाखेरि चर्चको मान्छेले के भन्छ विश्वासीले चाल पायो भने के भन्छ टेस्टिमोनी बिग्रियो भने के भन्छ यस्तो छ तर प्रभुले के भन्नुहुन्छ जाने भयो प्रभु त त्यही सिटिङ रुममा त्यही बेडरुममा त्यही किचनमा बसी हुन्छ प्रभुको डर मानेको भए त घरमा बेड ब्याटिङ हुँदै थिएन प्रभुको डर मानेको भए घरमा मान्छे
Tidak ada kunci kurang masuk di sini, jadi ini cawali.
यो बाहिर कुरामा चाहिँ लडाई हुन थाल्यो चाहिँ युक्रेनको वार हुन थाल्यो पहिला ओसामा बिन लादेनले टावर भत्कायो इराकको वार हुन थाल्यो इरानको वार हुन थाल्यो त्यतिबेर मान्छे एकदम प्रभुको आगमनमा चाहिँ के छ अहिले यो जुन चाहिँ कोभिड आयो कोभिड आउँदा त लु अब पछि आइहाल्यो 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 पनि भयो तर मलाई थाहा यसरी प्रभु आउनु यो कुरा प्रमुख होइन मेन प्रमुख कुरा ध्यान दिनुपर्ने एउटा क्वेसन चाहिँ कसरी धोकादेखि बाँच्छ धोका कसरी हुन्छ धोका एब्स्ट्र्याक्ट चिज हो एब्स्ट्र्याक्ट भनेको नदेखिने चिज हो एउटा क्रिस्चियन चलमै बसेको हुन्छ पाँचजना त प्रभु आउँदाखेरि कतिवटा फरि पाँचजनाले चाहिँ धोका खाएछ कसरी चाहिँ धोका खाएको भन्नुहोस् यही बाइबल पढेको त्यही चर्च गएको अनि त्यही मेसेन्जरले आएर मेसेज दिएको कसरी चाहिँ प्रभु आउँदा पाँचजनालाई चाहिँ धोका भयो त धोका भन्ने कुरा चाहिँ कति खतरा हो है धोकाको बारेमा अहिले म हेर्न जाँदिनँ तर पाँचजना चाहिँ प्रभु आउँदाखेरि धोका खाएन पाँचजनाले धोका खायो धोका चाहिँ एकदमै नदेखिने चिज हुन्छ यो कुरा मैले भन्न चाहेँ मत्तीको किताब पच्चिस सय भन्नुहोस् पच्चिस सय भन्दाखेरि हामी पाउँछौँ चार पद बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके भनेपछि तेल बोके भनेको चाहिँ एक्स्ट्रा फ्ल्यास अफ ओइल तेल भनेको पवित्र आत्मा सबैजना भन्छ के हो पवित्र आत्मा पवित्र आत्माले जुन चाहिँ क्रिस्चियन भरिएको हुन्छ त्यसले एक्स्ट्रा जाकटी भन्छ नि आफ्नो लागि एउटा एक्स्ट्रा चिज अथवा उसले फाल्टै अलग्गै एउटा जीवन भित्री कुराको निम्ति उसले जाकटी गरेर राखेको हुन्छ भित्री कुराको निम्ति त्यो तेल भन्ने कुरा चाहिँ एकदम भाँडाभित्र देखिन्छ कति बोकेको छ देख्दैन त्यो चाहिँ भित्री कुरा हो अनि त्यसलाई पनि एक्स्ट्रा बोक्यो भनेर भन्दैछ बाइबलले त्यसले गर्दा हाम्रो चर्चमा पनि तपाईँले वचन काफी सुन्नुहुन्छ तर तपाईँले पवित्र आत्माले भरिनै पर्छ पवित्र आत्माले भरिनै पर्छ क्रिस्चियन जीवन चाहिँ पवित्र आत्माले नभरिकन हुँदै हुँदैन भन्ने इम्फेसिस पाउनुहोला तपाईँले युथ सेवा पाउनुहुन्छ दिदीबहिनीको सेवा पाउनुहुन्छ सेवा आइबस्नुपर्छ भन्ने उत्साह प्रेरणा पाउँछ राम्रो तर पवित्र आत्माले भरिनुपर्छ अनि मात्रै एउटा क्रिस्चियनले चाहिँ विजय जीवन जिउन सक्छ पवित्र आत्माले भरिँदाखेरि मात्रै चाहिँ पछि प्रभु आउँदाखेरि चाहिँ ज्ञानी कुमारी भएर उभिन सक्छ भनेर त्यसमा इम्फेसिस पाइँदैन अब म तपाईँलाई एउटा पद पढ्छु बाइबलले भन्छ पवित्र आत्माले नभरिएको विश्वासी चाहिँ मूर्ख हो भन्छ एफिसी पाँच अध्यायको सत्र पद पढ्नुहोस् सत्र अठार पढ्नुहोस् यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो अनि दाग मध्ये नमाता जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो भनेको चाहिँ सन्दर्भ केमा छ भन्दा चाहिँ मास्तिर भनेको मूर्ख नहो प्रभु आउँदा पाँचजना मूर्ख हुनेवाला छ अनि प्रभु मूर्ख नभए मूर्ख नहो भनेको नि ज्ञानी हुनु भनेको मूर्ख नभए के गर्नु त प्रभु मूर्ख नहुनु भन्दा चाहिँ आत्माले भरिनु त्यसो भनेको के त्यो भन्न सक्दैन आत्माले भरिनु अब आत्माले भरिनु के हुन्छ सुन्नुहोस् है एउटा कुरा कुठी कुराभित्रको मुठो कुरा बताउँछु नि जहिले म तपाईँ र म चर्च अहिले बस्छौँ तर पनि हामीलाई एउटा अतृप्तिपन ऋतुपन भित्रबाट आँटा आउँदैन कस्तो हुन्छ भनेदेखि चाहिँ चर्च त जाँदैछु म भित्रबाट किन नबद्लिएको होला त्यो त हामी कतिचोटि संस्कार चाहिँ सिकेको हुन्छ संस्कार भनेको चर्चमा जाँदा हल्ला गर्नु हुँदैन तर घरमा जाँदा हल्ला गर्नुहुन्छ ढाक्नु हुँदैन तर बेला बेला टाइट्स पक्नु पर्दा ढाकिन्छ रिसाउनु हुँदैन चर्चमा मान्छेले के भन्छन् घरमा गएपछि रिसाउँदा भयो कम्ती कम्ती रिसाउँदा भयो ज्यादा रिसायो भने फेरि गवाई बिग्रिन्छ कम्ती कम्ती रिसाउँदा भयो यस प्रकारले हामीको भित्री जीवन चाहिँ सम्पूर्ण रीतिले परिवर्तन भएको प्रोग्रेसमा हामी रहँदैनौँ त्यसो गर्दा बाहिर हाम्रो एउटा जीवनभित्र अर्को जीवन हुँदा हामीलाई निराश लागेर आउँछ हामीलाई सन्तुष्टि हुँदैन हामीलाई जहिले बिहान हुँदा प्रभु खोइ त भएन त भनेर हामीहरूको एउटा गीत पनि छ नि त के भन्छ नि त्यो गीतले के भन्छ भनेदेखि चाहिँ एकान्तमा हृदय हुन्छ खोइ कहाँ त पायो शान्ति तिमीले भन्छ नि झन् अरूलाई गएको होइन आफैपट्टि गएको जस्तो लाग्छ मलाई चाहिँ
पहिला त्यस्तो लाग्थ्यो एकान्तमा चाहिँ हृदय हुन्छ खै कहाँ पायो त शान्ति तिमीले भन्दा झन्डै कुवा फेरोला जस्तो क्या त्यसले गर्दा भित्र डिप डाउन चाहिँ हाम्रो जीवन परिवर्तन भएको हुँदैन त्यसो गर्दा हामी चाहिँ बाहिरी टेस्टिमोनीलाई मेन्टेन गर्दै बाँचिरहेको हुन्छ बाहिरी टेस्टिमोनी ऊ पनि उस्तै ऊ पनि उस्तै उसको घरमा उस्तै हाम्रो घरमा उस्तै अनि प्रचारकै भन्छ बेला अब अपर्टरी नठोसी बल्दैन अब अहिले त खाटा ठुटो हुन्छ नि भनेर उसले लिखित प्रमाण दिएको जस्तै हो मैले एक दिन बिहामा सुनेको बिहा दिने मान्छेले नि त्यसो भन्यो अगुल्टो पनि ठाक ठुटो नगर अब यो त कहाँ लेखेको छ भन्दा प्रकाशित तेइस अध्यायको तेइस पद पढाएको छ रहेछ प्रकाशित तेइस तेइस लु भन्छ तपाईँले खोजी गरेको अन्त भइसक्यो प्रकाशित तेइस प्रकाशित चौबिस छब्बिससम्म पुगिसक्यो बिग्रेर अगुल्टो पनि नखुसी हुँदैन हो त्यसले गर्दा अब अलिक ठाकठाक ठुल्ठुलो हुन्छ भने भनेपछि त के भयो भने चाहिँ ठाकठाक ठुल्ठुलोको अनुमति रहेछ भनेपछि अब त्यसले गर्दा त्यतिकै चलिरहेको हुन्छ त्यो त उसको पनि त्यस्तै यसको पनि त्यस्तै उसको पनि त्यस्तै यसको पनि त्यस्तै भइसकेपछि हामी क्रिस्चियन जीवन चाहिँ सायद स्ट्यान्डर्ड यही नै होला भनेर हामी बिताइरहेको हुन्छ तर त्यस्तो होइन त्यसले गर्दा म तपाईँलाई बताउँछु पवित्र आत्माले सबै भरिन थाल्यो भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ बदली हुन्छ भने बदली हुन्छ भने अर्कै मान्छे सबैजना कुन चाहिँ मान्छे अरे मलाई त म तपाईँ हेर्नुहोस् न मलाई म कहिले तपाईँहरूको समय चोर्नको लागि तपाईँहरूलाई भुलाउनको लागि आएको होइन म दुःख पाएको मान्छे मैले सोह्र वर्ष क्रिस्चियन जीवनमा हावा काटेर बिताएँ मलाई अहिले चौबिस वर्ष जाँदाखेरि मलाई अलिअलि मात्रै प्रभु खासबाट अर्कै रहेछ मलाई यस्तो पहिल्यै सिकाइएको भए अहिले मलाई लाग्छ बाइबलले भन्छ पवित्र आत्माले मान्छे पक्का भइन थाल्यो भने चाहिँ बद्लिएर अर्कै मान्छे हुन्छ हामीले अर्कै मान्छे भइसकेपछि आफूलाई जान्दैछ म पहिलाको होइन हे म पहिलाको होइन रहेछ अर्कै रहेछ क्रिस्चियन भएर होइन मेरो जीवनभित्र परिवर्तन भएर अर्कै भएन साँच्चै त्यो पापले मलाई छोड्न थाल्यो त्यो पाप अब मेरोमा छैन म अर्कै भएछु मलाई थाहा हुन्छ अब के रहेछ आउनुहोस् पहिला समय अब हामी आत्माले भरिने कुरा आउँदैछ है अलिकति हो पहिला समयको त दस अध्यायको छ अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ त्यो प्रेसलाई त्यो खण्डलाई तपाईँ दाग लगाएर राख्नुहोस् पवित्र आत्माले आएर त्यो मान्छेलाई कन्ट्रोल गर्न थालिसकेपछि चाहिँ त्यो मान्छे चाहिँ दुःख सुख एक्टिङ गरेर हिँड्ने होइन दुःख सुख टेस्टिमोनी मेन्टेन गर्न खालको होइन अफिसमा जान्थे गाडीमा बस्दन्थे घरमा बस्दन्थे आफूलाई भित्रैबाट आफू परिवर्तन भएको परमेश्वरको पवित्र आत्माद्वारा बदली भएको मान्छे अर्कै मान्छे अब हो के रहेछ पवित्र आत्मालाई एमबिसी पाँच अध्यायको अठार पद अनुसार यतापट्टि रक्सीले मातेको मान्छेसँग तुलना गर्यो रक्सीले मात्न थालेपछि मान्छे कस्तो हुन्छ भने रक्सीले मात्नुभन्दा अगाडि एउटा लुत्ते मान्छे आउँछ रक्सी खाने ठाउँमा अनि न्याउ न्याउ गर्दै आउँछ अनि जब भित्र पस्छ एक प्याक लगाउनु थाल्छ अलिक बोल्छ दुई प्याक लगाउनु थाल्छ अलिक युनिस बोल्नु थाल्छ तिन प्याकसम्म लगाएपछि मिनिस्टरको कुरा गर्नु थाल्छ चार पदसम्म लगाइसकेपछि चाहिँ हाम्रो उता सिक्किममा हो भने चाहिँ आम्लाको दोकान लाएको हुन्छ आम्ला हुन्छ आम्ला भनेको आमला टिबेटनहरूको दोकानलाई आमला आम्ला भनेर हामी सम्बोधन गर्छौँ अनि आमलाको दोकानमा आएर चाहिँ उसले तिन प्याक चार पात खाएपछि चाहिँ एउटा गमला फुटाउनु थाल्छ बुझ्नुहुन्छ आम्लाको दोकानमा गमला फुटाउनु थाल्यो त्यसको सकिहाल्यो म चाहिँ अर्कै भयो अघि त लुके म्याउ म्याउ गर्दै आएको थियो त्यहाँबाट त इङ्ग्लिस बोल्ने पनि भयो धमास दिने पनि भयो मिनिस्टरसँग कुरा गर्ने पनि भयो अहिले स्कुलमा जान्छौँ भन्दैछ यति लाखको पुऱ्याउनु थाल्यो अघि त म्याउनु गर्दै आएको थियो तर रक्सीले मात्रै अर्कै हो त्यस्तै प्रकारले पवित्र आत्माले भरिएको मान्छे चाहिँ अर्कै हुन्छ आचरण विवाह वचन बोली घरमा
खाँदा पिउँदा हिँड्दा अर्कै कुनै न अर्को शक्तिले दिव्य शक्तिले पुरा कन्ट्रोल गरेछ भने चाहिँ अनि हामीलाई के हुन्छ भित्रैबाट मलाई एउटा शक्ति कन्ट्रोल गर्दैछ नियन्त्रण गर्दैछ पहिला जस्तो म मान्छे छुइनँ सबै पापमाथि विजय पनि पाउनु थाल्छ रोमी आठको तेह्र पद पढ्नुहोस् अनि तपाईँले हो कि होइन आज तपाईँले जाँच पडताल गर्नु पऱ्यो पवित्र आत्माद्वारा तपाईँले प्रत्येक पापमाथि विजय पाउनुहुँदैछ कि छैन द्याट म्याटर्स अ लट त्यसो होइन भनेदेखि चाहिँ तपाईँले मैले आज मत्तीको किताब 25 अध्याय पढेर चाहिँ आज विचार पाउँछु म तपाईँलाई बताउँदै जान्छु म तपाईँलाई बिमार मात्रै बताउने होइन म उपाय पनि बताउँदै जान्छु त्यो पढ्नुहोस् किनकि तिमीहरू शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यो भने तिमीहरू जिउनेछौ त्यो भन्नुहोस् त शरीरका कामहरू भनेको सबै अभिलाषाहरूभन्दा भित्र हुन्छ प्रत्येक अभिलाषा अब सुन्नुहोस् घरिघरि एउटै कुरा बताउँछु अब म तपाईँलाई लगेर जान्छु अघिको फाउन्डेसनल ट्रुथ कहाँ छ प्रभु यीशु मसीहले खास केमा ध्यान दिनु म आउँदा चाहिँ केमा ध्यान दियो भने चाहिँ एउटा केटी चाहिँ अथवा एउटा मौनी गरेको एउटा प्रौढताको छोरी चाहिँ बुद्धिमती पाइन्छ भनेर प्रभु यीशु मसीहले खालि तिनवटा अध्यायलाई मात्रै ध्यान दिनुहोस् म त भन्छु यो तिनवटा अध्यायलाई ध्यान दिएर फास्टिङ प्रेयर बस्नुहोस् 6 महिना लागोस् वर्ष दिन लागोस् यताउता नकुद्नुहोस् अनि एकदम 6 महिना वर्ष दिनमा तपाईँले डिफ्रेन्स साल पाउन थाल्नुहुन्छ अनि तपाईँलाई आँटा आउँछ कि खास दिनुपर्ने ध्यान त्यो रहेछ अब म तपाईँ त्यो जग्गामा जान्छु मूर्ख के कारणले गर्दा मूर्ख हुन्छ ज्ञानी के कारणले गर्दा ज्ञानी हुन्छ अब मत्तीको किताब 5 अध्यायमा हुन सक्छ मत्तीको किताब 5 अध्यायमा मत्तीको किताब 5 अध्यायमा 5 अध्यायको 3 पदमा लेखेको छ त्यो चाहिँ पुरानो नियममा तपाईँको व्यवस्थामा चाहिँ 10 वटा आज्ञा थियो 10 कमान्डमेन्ट्स भन्छ अब नयाँ नियममा एउटा क्रिस्चियनले चाहिँ 10 वटा आज्ञा नयाँ नियमको 10 वटा आज्ञा चाहिँ के हो भन्दा चाहिँ पहिला 3 पदमा लेखेको छ आत्मामा गरिब लिएर सुन्नुहोस् त आत्मामा गरिब भनेको जहिले तपाईँले आफूलाई चाहिँ प्रभु म यति गरिब हुँ मेरोमा क्रिस्चियन जीवन जिउन सक्ने शक्ति कि छैन गरिबले के गर्छ गरिबले दिन्छ कि मान्छ लु भन्नुहोस् भन्नुहोस् होला मान्छ गरिबले जहिले मान्छ त्यसले गर्दाखेरि बिहान उठेर क्रिस्चियनले के मान्छ भन्दा प्रभु फल्ला जग्गामा जाने निष्ठा जग्गामा जाने सहायता गरिदिनुहोस् यो प्रतिज्ञा पुरा गरिदिनुहोस् यो गरिदिनुहोस् त्यो बहुत कुरा मान्छ तर खासै कुरामा आएको गरिबले चाहिँ जहिले पनि मान्छ हिजो दिएको कुराले पुगेन भन्छ आज फेरि चाहियो भन्छ फेरि आज दियो फेरि भोलि थाल्दा भइहाल्छ त्यो के चाहिँ माग्नु भन्दाखेरि म तपाईँलाई बताउँदै जान्छु पहिला चाहिँ माग्नु रहेछ ध्यान गरिराख्नुहोस् अहिले के माग्नु पर्छ बताउँछु त्यहाँ अर्को कुरा चाहिँ यहाँ लेखेको छ 5 पद नम्र उनीहरू धन्य हुनु किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन् अब नम्रता मान्छेले नम्रताको बयान दिनु पऱ्यो भने डेफिनेसन दिनु पऱ्यो भने के भन्छ भन्दा कुनै मान्छे मधुरको स्वरले बोल्यो भने त्यो अङ्कल त कस्तो नम्र छ हो हेर न मधुरको स्वरले बोल्छ अनि हामीहरूको बिचमा किटलीमा पानी बोकेर नुनहरू लिएर चारपट्टि कुदे भने कस्तो नम्र मान्छे ठुलो अफिसरहरू कि नुनको बाँडी बस्छ नुन बाँड्नेलाई नम्र भन्छ अब भन्नुहोस् गुरुद्वारामा पनि नुन बाँड्छ बाँड्दैन भन्नुहोस् न गुरुद्वारामा खोर्सानी बाँड्छ बाँड्दैन गुरुद्वारामा टोइलेट सफा गर्छ गर्दैन भन्नुहोस् न यी उनीहरू बाहिर बाहिर हप्दै हिँड्छ गुरुद्वारामा गर्छ गर्दैन गर्छ गुरुद्वारामा पनि टोइलेट सफा गर्छ गुरुद्वारामा पनि गरिब दिएको याद गर्छ त्यसले त गुरुद्वारामा पनि सबै यस्तो खालको मिनियल जब भन्छ नि हर्ड जब्स मिनियल जब सानसानो काम गऱ्यो भन्दैमा त्यो मान्छे नम्र भएर प्रवेशमा जस्तो भएको हो त्यसले हामीहरूकोमा कस्तो खालको गलत अन्डरस्ट्यान्डिङ छ भने टोइलेटमा बस्यो भने चाहिँ टोइलेट सफा गर्नुपर्छ भयो त नम्र होइन घरमै पनि त उसले हगेर प्लस त गर्छ त गर्छ गर्दैन त्यहाँदेखि सबै यसलाई नम्रता भन्नु हुँदैन यो चाहिँ मान्छेको अगाडि देखाउने नम्रता नम्रता कहाँ हुन्छ नम्रता मनमा हुन्छ भन्नु सल्लाहले मनमा भएको नम्रता त दिँदैन बस्ने त्यो त प्रभु यीशुले नम्र चाहिँ म हुँ मबाट सिक भन्नुभयो अनि फिलिपीको किताबमा जाँदाखेरि चाहिँ तिमीहरू आफ्ना आफ्ना मनमा प्रभुको जस्तो नम्रता थाहा भयो मनमा भनेको चाहिँ सुन्नुहोस्
नम्रता जिताउनुहुन्छ तपाईलाई कसैले रिस उठाइदिए सुन्नुहोस् रिस भए तपाईं चर्चमा एकदमै कितलीमा पानी बोकेर यसरी हिँड्नुहुन्थ्यो बरर बरर तपाईँलाई सबै नम्र भयो तर खास नम्र चाहिँ हो कि होइन तपाईँलाई कसैले रिस उठाइदियो त्यति बेला फर्स्टमा चाहिँ तपाईँले मनमा प्रभु म रिप्लाई दिँदिनँ भनेर मनमा अठोट गरेर भित्र मनमा अठोट गरेर म रिप्लाई दिँदिनँ म यहाँ रिसाउन चाहदिनँ भन्नुभयो भने चाहिँ त्यो नम्रतालाई चाहिँ प्रभुले यो चाहिँ नम्र हो भन्दा भन्छ अब हिजो पनि मैले बताएँ नि एउटा जवान केटा केटी जाँदैछ भित्तामा एउटा पोस्टर देख्यो यसो देख्ने बित्तिकै फर्स्ट लुक पाप होइन सेकेन्ड प्रभु हेर्नु चाहनुहोस् त्यसलाई भन्छ नम्रता अनि त्यसले गर्दा प्रभु यीशुले भन्छ तिमीले आफ्नो आफ्नो क्रुस बोकेर हेर अब क्रुस त हामी कुनै दाउराको देखि बोकेर हिँड्दैन त्यसलाई हिडन क्रस भन्छ हिडन क्रस भनेको लुकेको क्रस जहाँ कसैले देख्दैन त्यो क्रस कसले बोकेको छ अनि त्यो क्रसमा क्रुसमा मनमा नम्र भएर यसो गर्दैन बरु टागिन्छु बरु मर्छु बरु मेरो प्रतिष्ठा र मर्यादामा म मरिदिन्छु त्यसो गर्दिनँ त्यस्तो बोल्दिनँ त्यसरी झर्केर कुरा गर्दिनँ म त्यो कुरा खाँदिनँ भनेर कदम कदममा कसरी नदेखिकन मनमा निर्णय लिएर क्रुसमा टाकेर हिँड्दैछ भने चाहिँ अनि प्रभुले भन्नुहुन्छ मेरो छोरालाई हेर जो चाहिँ नम्र हुँदै गएर क्रुससम्म आफूलाई होच्याए भनेर भन्नुहुन्छ अनि उहाँले चाहिँ जिन्दगी भयो अलिक क्रुस बोकेर हिँडेर अन्तिम क्रुसमा चाहिँ उहाँ टाकिनु भयो त्यही त तिनौँ क्रुस बोकेर हिँड्ने मान्छे चाहिँ आत्मामा मनमा नम्र हुन्छ र मनबाट निर्णय लिएर उसले रिप्लाई पनि दिँदैन आक्रोशित पनि हुँदैन झगडा पनि गर्दैन कुनै कुराको निम्ति फाइट पनि गर्दैन कसैको कुरा पनि गर्दैन केही गर्न चाहने उसले मनमै अटक गरिहाल्छ म यस्तो गर्दिनँ भने त्यसलाई चाहिँ प्रभु हेर्नुहुन्छ हो त्यही त जसले मनमा यो कुरालाई निर्णय लिन्छ त्यो मनमा दुःख पाउनु भने हेर्नुहोस् त मनमा दुःख पाउनु भन्नुहोस् न मनमा अब कहाँ लेखेको छ पहिला पत्र चारदेखि एक पदमा चाहिँ मनमै यो हतियार भिर भनेको थियो पहिला पत्र चारदेखि मनमै मनमा कसैले देखेको हुँदैन यो पहिला पत्र चारदेखि एक पद यसकारण ख्रिस्ट हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मनमा मन भएको हतियार भिर किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ अब शरीरमा दुःख भएको छ भने हामी सम्झिन्छौँ बाँस बोक्नु पर्ने रहेछ प्रभुको घरको लागि इँटा बोक्नु पर्ने रहेछ माटो बोक्नु पर्ने छ भनेर हामी बाँस बोकेर इँटा बोकेर माटो बोकेर चौपट गर्छौँ फेरि यस्तो बाँस इँटा माटो फेरि बाहिर मन्दिरमा पनि गएको हुन्छ गुम्बामा पनि गएको हुन्छ गुरुद्वारा पनि गयो त्यसलाई पनि भन्दैन तपाईँले 24 घन्टा 50 केजीको ढक बोकेर दुःख पाउनु पऱ्यो भने चाहिँ दुःख पाउँदा मान्छे नम्र हुँदैन हुँदैन त्यसरी त्यो बाइबलले भन्छ यसैमा सिक्ने शरीरमा दुःख पाउनु भयो भनेको चाहिँ सुन्नुहोस् है शरीरमा हाम्रो के हुन्छ शरीरमा हाम्रो व्यक्तित्व हुन्छ व्यक्तित्व भनेको हामीहरूको पर्सनालिटी पर्सनालिटी भनेको हामीहरूको इज्जत हामीहरूको सम्मान हामीहरूको प्रतिष्ठा हुन्छ हामीहरूको शरीरमा अनि जब हामीहरूको सम्मान प्रतिष्ठा हाम्रो मर्यादा हाम्रो इज्जत हाम्रो बाउको इज्जत हामीहरूको आमाको इज्जत हाम्रो दाजुको इज्जत दिदीको इज्जतमाथि धक्का लाग्छ कसैले त्यसमा हस्तक्षेप गर्छ त्यति बेला होइन म प्रतिवाद जनाउँदिनँ भन्यो भने आफ्नो मनमा त्यो खपेर सहेर चुप लागेर बस्नु भित्र दुःख भयो त्यसलाई चाहिँ शरीरमा दुःख पाएको भन्छ र हामी चाहिँ त्यसलाई छोडेर चाहिँ इँटा बोकिहाल्छौँ हुँदैन त्यसै त्यसलाई शरीरमा जसले दुःख पाउँछ भनेको मनमा म त्यसो गर्दिनँ होइन म त्यसो गर्दिनँ लो नमुनाको घरको बाउलाई नानीले मुख लाग्यो नानीले इज्जत दिनुपट्टि मुख लाग्यो बाबुले त्यो छोरीलाई अब 6 वर्ष 7 वर्षको लागि सिर्कन हिँड्नु सक्छ तर 7 वर्षदेखि उनीहरूलाई सिर्कन चलाउनु हुँदैन त्यहाँदेखि उँभो चाहिँ बाबुले छोरीलाई राम्रो प्रकारले वर्ताव गरे नपक्न पाएको भयो तर छोरीले छोराले बाउलाई मुख फक्कायो भनेदेखि चाहिँ त्यति बेला बाउलाई मरुन्जेलसम्मको हुन्छ कि हुँदैन त्यति बेला उसले म बाउ भएर यस्तो गर्ने हो म छोडेर जान्छु यो घर सर म पड्काइदिन्छु कला सर भनेर बाहिरतिर खाइ खुइ गऱ्यो भनेदेखि चाहिँ मनको नम्रता भयो मैले बाउको हैसियतमा माया गरेर भने मानेन अब चाहिँ म दुःखै पाउनु पऱ्यो म लाग्दिनँ म क्रिस्चियन घरको बाउ हुँ तर म क्रिस्चियन हुँ म मनमा दुःख पाउनु पऱ्यो
रहन छ र गुगाले सुन्नु भयो करुणी गुगाले सुन्नु भयो आयो खाप्यो जे त्यसलाई हुन्छ मनमा दुःख पाउने हतियार भनेको हो त्यस्तो हुँदैन एउटा त्यो त मान्छेले आफ्नो जग्गामा टाइम देखाउँछन् उफ्रिन्छन् उनीहरूले आफ्नै राइट देखाउँछन् बुढीले आफ्नै राइट देखाउँछन् छोराछोरी मुख लाग्छन् कतिले कण्ठाले गर्छन् कतिले त चर्चमै पनि छोराछोरी पिटिदिन्छन् काम गरेर होइन कस्तो रहेछ यो जजमेन्ट डिस्टर्ब गरेर लगाइदिनु दुई खबर उसलाई के सम्बन्ध भनेको जजमेन्ट डिस्टर्ब हुनु हुँदैन त्यति त्यसले गर्दा हामीहरूको नम्रता चाहिँ भित्र डिप डाउन पापले गर्दा पापलाई एकदम उधार गर्ने अनि दुःख पाउने त्यो खालको हतियार चाहिँ मनमा भिरेको छ मनमा भिरेको हतियार कसले देख्ने जसले देख्दैन हो अब आउनुहोस् फेरि मात्रै किताब पाँच सय अब छपत छपतमा धार्मिकताका निम्ति हटाउने र त्यो गर्ने हो अब धार्मिकता भने के भनेको धार्मिकता भनेको हामीले बुझेको हुन्छ फास्टिङ गर्नु राम्रो काम गर्नु इत्यादि हो धार्मिकता भनेको अङ्ग्रेजीमा राइचियसनेस भनेको चाहिँ सुन्नुहोस् त यता हामीहरूको जीवनको ब्यालेन्स हुन्छ नि ब्यालेन्स सन्तुलन मिलेको हुँदैन कस्तो भनेदेखि चाहिँ धार्मिकता भनेको चाहिँ एकदम सही मार्गमा हिँड्नु गलत मार्ग छोडेर एकदम सही मार्गमा हिँड्नु अफिसमा पनि जहीँ कहीँ गलत स्टेटमेन्ट साइन नगर्नु कहीँ झुट नगर्नु सच्चाइमा हिँड्नुलाई धार्मिकताको मार्ग भन्छ अब यो धार्मिकताको मार्ग नहुँदा चाहिँ क्रिस्चियनको चाहिँ अझ के हुन्छ घरि धार्मिकता अलिकति ठिक घरि नठिक घरि झुट घरि अलिकति सत्य घरि अलिकति नम्र भएको छ त्यो घरि रिसाइराख्नु हुँदा ब्यालेन्स मिल्दैन त्यो धार्मिकताको मार्ग अलिकति सठिक मार्गमा हिँडेपछि हिँडे भिडे भए जनसाहारो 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 उन्नति हुँदै जानुहोस् यसमा तर अब यो धार्मिकताको मार्ग भिन्नको लागि चाहिँ के गर्नुपर्छ अरे एउटा भोगाउनुपर्छ अरे तिर्खाउनुपर्छ सुनाउनु भोगाउनुपर्छ अरे तिर्खाउनुपर्छ त्यसै त अलिअलि भोक्ता सबैलाई लागिरहेकै हुन्छ अलिअलि तिर्खा लागिरहेकै हुन्छ तर भोगाउने र तिर्खाउने भनेको चाहिँ प्रभु मलाई सच्चाइको मार्गमा हिँड्नको लागि भोक लाग्यो साह्रै तिर्खा लाग्यो कतिको भन्दा अब तपाईँ र म चाहिँ मरुभूमि हिँड्दैछौँ अरे मरुभूमि जहाँ पानी छैन अनि तिर्खाले गर्दा प्राण जान आँट्यो अरे त्यति बेला कसैले ल्याएर एक बोतल पानी दियो एक बोतल पानी यो पानीको चाहिँ एक बोतल पानीको 10,000 वर्ष भन्यो भने हामी के गर्छौँ एक बोतल पानी तिर्खाले मर्नुभन्दा एक बोतल पानीको हामी 10,000 पैसा किन्छौँ किन्दैन हो अब फेरि त्यसैले तपाईँहरू म यो बाटोतिर जाँदैछु भने यहाँ पर्तिरतिर दिउँसो घाम पनि निकै चर्को लागेको छ एउटा मान्छे पानी बेच्न आयो भाइ पानी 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 मिनरल वाटर एक बोतलको 5,000 भनेर हामी किन्छौँ यहाँ पर्तिर कहाँ हो भाइ तिर्खा त सक्छ 5,000 बोतल कसले हाल्नुपर्छ त्यसै त सबैलाई अलिअलि तिर्खा लागिरहेको हुन्छ तर 5,000 कसै हाल्दैन कतिको भोक लाग्नुपर्छ कतिको तिर्खा लाग्नुपर्छ भन्दा यो संसारमा चाहिँ मैले कसै गर्दा पनि म बात मान्न सकेको छु मेरो जीवन धार्मिकताको मार्गमा पक्का पर्नु भयो भने चाहिँ म दाम तिर्छु 10,000 परोस् म दाम हाल्दैन र त्यतिको भोक त्यतिको तिर्खा जतायो भने मात्रै प्रभुले उसको लागि यो मार्ग खोलिदिनुहुन्छ र अलिअलि तिर्खा लागेर प्रभु मलाई सच्चाइको जीवन दिनुहोस् न बेला बेला झुट बोल्नु पऱ्यो प्रभु सरी त्यस्तोले कति पनि दाम हाल्दैन कतिको म मर्नु परोस् मलाई त्यो धेरै छ फेरि त मत्तीको किताब 7 अध्यायमा जाँदा प्रभु यीशुले कसको लागि चाहिँ खोज्छु भन्नुभयो सुन्नुहोस् सुन्नुहोस् न कसैको घरमा म गएँ केही माग्न गएँ भने मैले अब त्यति बेला त बेल थिएन नि त प्रभु यीशुको टाइममा बेल थिएन हो अनि इलेक्ट्रिक करेन्ट पनि थिएन बेल पनि थिएन ढकटक गर्नु पर्थ्यो ढकटक गरेन ढकटक गर्ने बित्तिकै एकखेप ढकटक गरेर सटै फर्क्यो भने त्यो घरको मान्छे आएर खोल्यो भन्ने मान्छे छ क्रिस्चियनले त्यसरी एकखेप ढकटक मात्रै गर्छ प्रभु यीशुसँग साँचो जीवन पवित्र जीवन पवित्र आत्माले भरिएको जीवन प्रभुले चाहेको मत्तीको किताब 5-6-7 अध्यायको जीवन पाउनको लागि चाहिँ एकखेप ढकटक गर्छ कारण फेरि बिल्डिङ बोकेर भोलि पोखरा जान्छ त सेवा गाएको त त्यहाँबाट फेरि यता आएर कालिम्पोङ गएर कर्सियङबाट घुमेर आउँदाखेरि धुलै धुलो भएर आएको छ अनि पदहरू त यस्तो के केमा लेखेर ल्याएको हुन्छ कहाँ जान्छ जान्छ फेरि यसरी जस्ता जस्तै त्यसले गर्दा तपाईँहरू म घरैमा बसेर तपाईँहरू मैले ढकढक पार्नुपर्छ एकखेप होइन मलाई त्यो कलेज छैन मलाई धार्मिकताको जीवन देऊ फेरि कलेज छैन मलाई यसलाई यस नलाई नभने जीवन देऊ भन्यो
होइन मलाई रिसदेखि छुटकारा देऊ मलाई गर्मदेखि छुटकारा देऊ मागेको मागेकै मागेको मागेकै ढकढक गरेको गरेकै गरे भने चाहिँ त्यसको लागि पनि हुन्छ जस्ट सरी भनेर प्रभु के भएको ल म त छिछिमी अब कस्तो कस्तो लागेर आउँछ भनेर चाहिँ तै तैलेबाट भएको त्यस्तो पाउँदैन त्यसले गर्दा म पनि दिक्क भएको मान्छे नि त सुन्नु म धेरै बोल्ने मान्छे हो म हँसाउने मान्छे हो मलाई धेरै बोल्नेदेखि कसरी छुट्टा पर मलाई भोक लाग्थ्यो धेरै बोल्नु हुँदैन पाप हो भनेर मलाई बाइबलको भाषा थाहा थियो तर म कति नै कोसिस गर्दा मेरो एउटा कोसिस गर्दा म धेरै बोलिहाल्थेँ हँसाउनु हुँदैन जोक्स गर्नु हुँदैन भनेर एबिसी पाँचदेखि चार पदमा लेखेको छ तर मलाई थाहा थियो पद तर म हँसाइहाल्थेँ कसै गर्दा पनि भयो म अफिसबाट आउँदाखेरि मलाई अफिसको अब काफी स्टेसनरिज हुन्थ्यो स्टेसनरिज भनेको स्टेपलर टाँटी पिन त्यहाँदेखि टेप के चाहिन्छ अनि मलाई लानुहोस् न लानुहोस् भनिदिन्थेँ भन्ने आउँथ्यो तर एक दिन कन्भर्सेसनको टाइम आयो घुस खान्थेँ म घुस भने के भयो काम गरिदिने काम गरेपछि सर चिया खाने भनेर यता हालिदिन्थ्यो अब 5,000 चिया खायो कस्तो हुन्छ मान्छे कस्तो मात्रै मान्छे 5,000 चिया 7,000 चिया 2,000 चिया हालिदिन्थ्यो हो अनि एक दिन म चर्चमा आएँ चर्चमा आएर हाम्रो दानिल राईले भन्नुभयो एक पैसा पनि घुस हो अफिसको एउटा पेपर ल्याउनु पनि चोर हो एउटा अफिसको चाहिँ एउटा आल्पिन ल्याउनु पनि चोर हो त्यही गर्दा के तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो तपाईँको परमेश्वर एक प्याकेट आल्पिन एक प्रिन पेपर एउटा स्टेपर दिन सक्नुहुन्न नभन्नु त्यहाँदेखि मलाई किरो लाग्यो मैले अनुवाद गरेँ कति मेसेज तर मेरो जीवनमा त्यो थिएन प्रभु कसरी हुन्छ होला यस्तो अनि मैले निर्णय गरेँ अनि म अफिस गएँ अब पैसाको कस्तो हम्मे हम्मे हुन्थ्यो छोरीलाई स्कुलबाट लिएर आउनु पनि अनि मुस्किलले 10 रुपियाँ 20 रुपियाँ पैसा हुन्थ्यो त्यति बेला अब तलब त थाहा पनि तर यता गर्दा उता गर्दा सबै ठिकै पुग्यो फाल्टु पैसा नहुनु अनि बाटोमा आउँदै गर्दा छोरीले कुरकुरे किनिदिनु के किनिदिनु हुँदा 10 रुपियाँ निकाल्न साह्रो पर्थ्यो तर पहिला चाहिँ त्यति बेला त्योभन्दा अगाडि चाहिँ अब अफिसमा 7,000 5,000 चिया खाने पैसा दिँदा काफी पैसा आउँथ्यो अनि त्यो पैसा आउँदाखेरि छोरीलाई के किनिदिने तर जब अफिसमा गएर निर्णय गरेँ प्रभु मलाई एउटा जीवन चाहियो अब म घुस नखाने अब घुस कति राम्रो ल्याउँछ घुस भनेर ल्याउँदैन यसो चिया खाने पैसा एउटा गिफ्ट दिएको पो त हो सर तपाईँले काम गरिदिनु भयो भने दिएको होइन नि यो त यो त त्यसै माया दिएको मलाई पनि नाफा भएको छ नि त सर अन्त दिएको प्लिज यसो नगरिदिनुहोस् न प्लिज भनेपछि कति माया दिएको के तर त्यसलाई चाहिँ एफिडेभिट गरेर त्यसरी माया गरेर दिएको चिया खाने भनेको तर खास त्यसको अर्थ हेर्नु खुसी हो कि मलाई त 10,000 त तलब सरकारले दिएको छ नि त हो त्यसले गर्दा अब त्यो चाहिँ घुस हो त्यसलाई राम्रो नाम सान दिएर चाहिँ आज त्यसलाई चाहिँ आज चिया खाने भनेको मात्रै हो तर त्यो चाहिँ खास घुस हो अब दानेलले के भन्नुभयो तपाईँले अफिसमा थापेको लिफा बाटोमा हेर्नुहोस् त अफिसमा काम गऱ्यो भने यस्तो रो पाइन्छ त भन्दै बाटोमा हल्दा गर्दै आउन सक्नुहुन्छ भनेर सोध्नु सकिन्छ त्यो लिफा सक्दैन तर तलबलाई चाहिँ हल्ला गर्दै आउन सकिन्छ कि सकिँदैन तलब हेर्नुहोस् हेर्नुहोस् सबैसँग काम गर्ने तलब मेरो महिनाभरिको तलब भन्न सकिन्छ कि तर त्यही लिफामा हालेको अर्को छिटा चाहिँ हल्ला गर्दै आउन सकिँदैन त्यसलाई त रुपियाँ ल्याउँथ्यो त्यो चाहिँ घुस हो त्यसलाई अब साह्रो पऱ्यो हो अब बाँड्नु कति मजाले बाँड्छ भने त्यो डराउँदै लुकाएर होइन कोही कोही चाहिँ त्यसरी भित्रबाट हालिदिन्छ माया गरेर अर्को टेबलमा मुनिबाटै हालिदिन्छ अर्को टेबलमा मुनिबाट हालिदिन्छ कोही कोही चाहिँ घप्पै ल्याएर दिन्छ अनि एकाउन्ट्समा काम गर्ने मान्छे घप्पै ल्याएर 4,000 20,000 राखिदिन्छ यो पाउनुहोस् यहाँ त अब पैसा नभएर कस्तो टुनटुन भइरहेको हुन्छ नयाँ जुत्ता लाउनु मन परेको हुन्छ नयाँ कोट लाउनु मन परेको हुन्छ सबैजना ट्याक्सी रिजर्भ गरेर जान्छन् राम्रो खाने जग्गामा जान्छन् मलाई पनि त मनपर्छ होइन तर म भर्खर कन्भर्सेसन सकेर तातिएर आएको छ अवसर अनि अब ल्याएँ पैसा ल्याएर अगाडि राख्थ्यो अनि साथीभाइसँग है बस्ने साथीभाइ 4,000 अनि मैले त्यो दिन चाहिँ अब कटकट भयो पैसा हेर्दा त मलाई अब राम आउँदैछ साह्रो मन पर्दैछ ल्याएर त्यहाँ रास्ता गइयो हो मनमा छ यहाँ तिर्नु छ त्यहाँ तिर्नु छ यो गर्नु छ भने तर मैले निर्णय गरेर भने म आजदेखि नखानु पऱ्यो मलाई चाहिँ भातमा लगाइदिनुहोस् किनभने मैले हाम्रो भर्खरै म कन्भर्सेसन ठुलो मिटिङ भएको थियो अब लामो भन्नुभयो नि त मैले त्यो पैसा नपचाउनु पाएन नखानु पाएन
Kita
to discuss the debate Satan in Yako, Satan like both the chicken and Satan like Morena Mathe chicken salad one. Amrita's very money, we are very one. Doctor the virus. So, then he a bottom they had. Even who did that way, they get all the one. Milt to Sakti Bible, Milt to Dora, a Milt to an accusation. Prisoner could have been discussed for you, could have been discussed for it, Rakam discussed for you again. आत्मिक मृत्यु आउँछ के आउँछ भन्नुस् त मलाई आत्मिक त आत्मिक मृत्यु नहुनको लागि चाहिँ त्यो आत्मिक मृत्यु ल्याउन चाहिँ शैतानको शक्ति हो अनि शैतानको त्यो मृत्युको शक्ति भएकोलाई चाहिँ मृत्युद्वारा जित्न सकिन्छ भनेपछि म चाहिँ त्यो कुरा गर्न मरिदि चुप लागि प्रविष्ण जस्तै भनिन्छ चाहिँ शैतान तपाईँले एकदम चुपचाप मूर्ति जस्तै तपाईँले लट्ठा देखा परे बोल्दै बोलेन तर शैतान चाहिँ त्यो पनि सिक अनि जब घर डिस्कस डिबेट हुन्छ मैले चाल पाएको छु चाबी सबै चाबी निकाले हुन्छ चाबीको नामै चुपचाप राख्ने चाबी सुन्नुहोस् त सुन्नुहोस् सुन्नुहोस् जवाब दिएर के सुन्नुहोस् न अलिक सुन्नु त सुन्नुहोस् पाँच मिनट भयो दस मिनट भयो त्यहाँबाट अब यो ग्लासलाई मैले ए ग्लास सुन त पानी सुन भने सुन्दै सुन्दैन अब चाल पाएँ यो त ग्लासको रहेछ है मरेको ग्लास रहेछ अनि मेरोसँग पनि डिस्कस गरिबस्छु त अनि त्यहाँबाट हिँड्छ है त्यो मरेको फुलसँग के झगडा गरेको सुनेको त्यसले गर्दा तब त्यसरी बस्नुभयो भने चाहिँ पाँच मिनट दस मिनट एकछिन अर्क भएको जस्तो हुन्छ दस मिनट पछाडि त्यही श्रीमती त्यही बुढो त्यही बुढी छोराछोरी आउँछ एकछिन पछाडि त्यसको पनि हेर्दै शान्त हुन्छ त्यहाँबाट एकछिन खेलेर राम्रो त्यो त पाँचै मिनट दस मिनट मात्रै खप्नुपर्ने छ त्यसदेखि पछाडि फेरि के आउँछ शीतल कुरा आउँछ त्यहाँबाट बुढी आउँछ साँच्ची नुनको चिया खाने अघि त एकदम कडा थियो तर त्यो मधुर आयो त्यति बेला चाहिँ खाने त हुन्छ अनि त्यहाँबाट मेरो श्रीमतीले भने तपाईँ जस्तो चाहिँ म कहिले हुनु हो म अहिले पनि सिकाउँछु मर्नु त्यस्तै हुन पाइन्छ त्यति बेला चाहिँ जिजसलाई पक्रिनुपर्छ डिस्कस डिबेटमा जिजसलाई पक्रियो भने चाहिँ यसैया चौसठको सातपट पढ्नुहोस् कुनै पनि परीक्षा कुनै पनि डिस्कस कुनै पनि डिबेटमा चाहिँ या त हामीले जिजसलाई पक्रिनुपर्छ या त हामी त्यो पोइन्टलाई पक्रिनुपर्छ राइटमा गाइड गर्नुपर्छ पोइन्टलाई पक्रियो राइटमा गाइड गऱ्यो भने हामीहरूको हातबाट जिजस सिक्लेर जानुहुन्छ जिजसलाई पक्रियो भने पोइन्टमा हारिन्छ तर जिजसले हातमा आएको आफ्नै हुन्छ त्यो त प्रभुको नाम पुकारेर मात्रै हुँदैन त्यो परिस्थितिमा चाहिँ जिजस पक्रिनुपर्छ यो चाहिँ म तपाईँलाई ठिक कुरा सिकाउँछु पढ्नुहोस् अनि तपाईँको नाम पुकार्ने तपाईँलाई पक्रिराख्नका निम्ति पक्रिराख्नका निम्ति आफूलाई जगाउने कोही पनि छैन हो नाम पुकार्ने त बहुत हुन्छ प्रार्थना गर्ने त बहुत हुन्छ तर पक्रिराख्ने चाहिँ हरेक अवस्थामा तपाईँलाई पक्रिन्छु भोलि त मेरो राइट जान दिन्छु यता मेरो इज्जतलाई पनि जान दिन्छु बेइज्जतलाई पनि जान दिन्छु मेरो रुपियाँ पनि जाओस् मेरो सम्पत्ति पनि जाओस् मसँग एकजना भाइ हुनुहुन्छ टाइटस भन्ने त्यो भाइले नै टुर्स एन्ड ट्राभल चलाउनुहुन्छ अनि भाइले पछाडि सिधै जानुभयो सङ्गतिमा भइसकेपछि अनि भाइलाई कतिचोटि अफर आउँछ टुरिस्टले भन्छ यति दिने यतिमा मिलाइदिने भन्नु त्यो भाइले एकखेप अलिकति अलिकति मात्रै तलमाथि बोल्यो भने उसलाई पाँच हजारदेखि लिएर सात हजारसम्म खाल्टो पैसा आउँछ अब जस्तो अहिले गान्धीमा सिजन छ सिजनमा चाहिँ टुरिस्टलाई जति भयो पनि त्यति दिन्छ तर सरकारले फिक्स गरेको एउटा रेट छ हो त्यो रेटदेखि पहिला अलिकति धेरै पनि हाल्नु पर्दैन अलिकति इतना देगा मात्रै भन्नुपर्छ देगा भनेको रेटदेखि ज्यादा थाल थापेको माएको थियो त्यसको लागि त झुक्नु पऱ्यो क्रिस्चियनबाट झुक्नु पऱ्यो अँ त्यसले भन्छ फेरि होइन फल्ना जग्गामा त्यो इतनामै दिइरहेको नै भैया इतनामै दिइदिए अब त्यो गाडी नै है मात्रै भन्नु पऱ्यो गाडी नै हेर त होइन गाडी है सुन्नुहोस् अलिकति त मैले गर्नु पऱ्यो सात हजार आउँछ भाइले जाने यसो गर्नु हुँदैन जति रेट छ खुसीले तपाईँले यति दियो भने हुन्छ खास रेट यति हो अहिले गाडीले एकदम चापाचाप छ त तपाईँले यति दिन सक्नुहुन्छ म कुदाइदिन्छु भनेर फ्याङ्कली भन्छ अनि उताबाट यस एकै घन्टा उसलाई सात हजार नपाउँथ्यो भने बरुले पाँचै हजारमा बुझाउँछ पैसाको सुझाउ त्यसलाई हुन्छ धार्मिकता यसको निम्ति भोगाउनुपर्छ तिर्खाउनुपर्छ मलाई चाहियो चाहियो भनेर चाहिँ लगातार भयो भइसकेसम्म पाइन्छ अनि मैले यस्तो प्रकार धेरै कुरादेखि छुटकारा प्रयोगमा दिँदै दिँदै लानु
अनि मलाई फर्केर कहिले यति जग्गा जान मन पर्दैन मलाई वाक्क लाग्छ त्यही कुरो 16 वर्ष अगाडि सिकाइदिएको कति राम्रो हुन्थ्यो अनि मलाई दानी अङ्कलले धेरै निम्नलाई जान्नुभयो राम्रो राम्रो कुरा सिकाएर जानुभएको छ हो दानी अङ्कल जतिको मान्छे हुनको लागि मात्रै हामीले कोसिस गर्ने बहुत हो दानी अङ्कल आफ्नो घरमा छोरोको पेटपोटी तेल सारा भएको सिमर बाँच्ने मान्छे दानी अङ्कलले कहिले कुनै मण्डलीमा गएर फलानाले यस्तो गरेर निष्कारले यस्तो गरेर मन्त्र भएको कुरा छैन आफूभित्र धेरै प्रकारको प्रतिवाद धेरै प्रकारको लाञ्छनलाई त्यो कसै 16 अध्याय 12 पढ्नु छ मैले छिपेर त्यतिकै मर्नु भयो हो कति खुब सिहार प्रबन्धनमा दुःखी भएको पिर सेयर गरेको फलाना चलमा यस्तो रहेछ ढिस्का चलमा यस्तो रहेछ कहिल्यै तपाईँले उहाँबाट सुन्नु पाउनु भएन हो अब कसै कसैको बुझाइ कस्तो होला म जान्दिनँ पढ्नु त दुष्टता गर्नु पहिलो हित प्रदेश 16 अध्याय 12 हो बाह्रको 16 अपमान रूपाइरहेको छ हुन्छ मूर्खको बीज तत्काल प्रकट हुन्छ तर समझदार मानिसले अपमान लुकाइराख्छ तपाईँलाई नि चर्चको कुनै पनि अपमान कुनै पनि गडबड भएको कुरा तपाईँले कसैलाई भन्नु हुँदैन सुन्नुहोस् है कतिजनाले बिहानै गीत बजाउँदै हिँड्छ नि यस्तो छ मेरो घरमा त समस्या प्रार्थना गरिदिनु छोरा पनि यस्तो भाइ पनि यस्तो भन्दा मिल्छ नि त्यो गीत गाउँदै पनि त्यो त तपाईँको गीत अझै फैलाउँदै लान्छ अर्को त्यसले त समझदार मान्छे छ अपमानमा के गरिरहेको छ अरे भन्नु सक्दैन भन्नु हुँदैन त्यो त चर्चमा सरसल्लाह भएको कुरा पनि कतिचोटि के हुन्छ भने एल्डरले लगेर बुढीलाई भनिहाल्छ के सल्लाह भएको थियो बुढीले के नुनको चिया दिनु कि चिनीको चिया दिनु कि फ्याक्टर भनिहाल्नुहोस् भोलिबाट त बुढीले पो उताबाट यता खबर ल्याएर कहाँबाट हो यो त कहिल्यै चर्चमा सल्लाह भएको कुरा गुठी कुरा घरमा बुढीलाई पनि भन्नुहुँदैन रहेछ हो त्यो मतलब एउटा सिक्ने सिमेन्टेन गर्ने हो अपमान गरेर राख्ने हाम्रै एनजिओ अङ्कलको कुरा गरौँ हाम्रो एनजिओ अङ्कललाई मान्छेले चिठी लेखी लेखिकन यति नराम्रो चिठी लेखी लेखिकन पठाउँदो रहेछन् अनि एनजिओ अङ्कललाई डाइरेक्ट नपठाएर चाहिँ रुपस अङ्कललाई पठाउँदो रहेछ रुपस अङ्कल चाहिँ एनजिओ अङ्कलको पार्टनर हो मामा भारिस मामा भारिस अनि रुपस अङ्कलले चिठी त्यति बेलाको इनलाइन लेटर भन्छ नि इनलाइन लेटर 10 पैसा कि 20 पैसामा पाउँथ्यो नि एउटा उहिले कालो यस्तो लेखे लेखे त्यसैलाई चाहिँ कालो चिठी त्यस्तो अन्त रुपस अङ्कलले चिठी पढ्यो ठ्याक्कै राख्यो मामालाई देखाउने कुरै छैन चिठी चाहिँ देखाउनु पऱ्यो मामालाई फेरि अर्को चिठी आउँछ फलाना यस्तो ढिस्का यस्तो यस्तो पानी बिहार यस्तो भनेर अनि पढे पढे ठ्याक्कै राख्यो राख्दा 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 लाइफ टाइम भरि कसले लेख्यो पनि अब लेख्ने नै अचम्मकै हो नि त प्रबला पार लेखेको कला पार लेखेको अरे प्रबला पार अर्काको नाममा चिठी लेख्ने हो कि प्रार्थना गरिदिने हो प्रार्थना चिठी भएको लेखेन रातो नसिक हो यति बनाएको छ चिठी त्यहाँबाट एनजिओ अङ्कल पछिकोमा अब भानिस प्राण जाने बेला भयो प्राण जाने बेला भयो दुई घन्टा पछि प्राण जान्छ भनेपछि रुपस अङ्कलले चाहिँ के गर्नुहुन्छ एनजिओ अङ्कलमा तपाईँको विरुद्धमा धेरै चिठीहरू थियो तपाईँको विरुद्धमा धेरै विरोधका कुराहरू थिए मैले पढेँ मैले पचाएँ मैले राखेँ तर मैले पनि तपाईँलाई भन्छु यो चिठी तपाईँले पढ्न पाउनुहुन्न भनेर चाहिँ टिन थियो अरे टिन छेउमा तपाईँले उनीहरूको चिठी चाहिँ एनजिओ अङ्कलाई नदेखेन चर्चातिर टुक्रा टुक्रा पारेर तिनले टिममा हालिदिनु भएको सबै प्राण भयो के थियो चिठीमा एनजिओ अङ्कले चाल पायो कसले चाल पायो रुपसङ्कले चाल पायो कहाँ गयो च्यानै छिपेर लग्यो हामीले अपमानलाई लुकाएर राख्नुपर्छ लगेर बस्नुपर्छ त्यसो गरी म पनि छुप्प लाग्यो ऊ पनि छुप्प लाग्यो ऊ पनि छुप्प लाग्यो भने चर्चमा कति अफवा फैलिँदैन बदनामी फैलिँदैन अर्को कानमा पुग्दैन हामीले त्यति कुरा सिक्नुपर्छ अब हामीहरूको पाठ त एकदमै लामो भयो कि हेर्नुहोस् न 9:30 भइसकेछ हो अब म तुल्याउँछु त्यो मतिको किताब 5 अध्याय फेरि पढ्नु अब त्यहाँ भन्छ 8 पदमा हृदयमा शुद्ध हुनेहरू 9 पदमा मेलमिलाप बनाउनेहरू त्यहाँदेखि 10 पद धार्मिक तटी सताइनेहरू भनेको छ अब म छोटकरीमा बताउँछु है अब यता हेर्नुहोस् त हिजो पनि हाम्रो विषय थियो पुरानो नियमको विश्वासी त्यसलाई क्रिस्चियन भन्न मिल्दैन अनि नयाँ नियमको विश्वासी
पुराना नियमको विश्वासीको सबै बाहिरी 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 थियो, नयाँ नियमको क्रिस्चियनको सबै भित्री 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 हो। पुराना नियमको विश्वासीको आत्मा पनि बाहिरी, नयाँ नियमको क्रिस्चियनको आत्मा पनि भित्री। पुरानो नियमको विश्वासीको शत्रुहरू पनि बाहिरी बाहिरी बाहिरी, मन्दिर पनि बाहिरी, नयाँ नियमको क्रिस्चियनको आत्माद्वारा भित्री हृदय भन्ने कुरा हामीले हेर्छौँ। अब विषय आउँछ पुरानो नियमको यहाँ एकजना विश्वास राख्नुहोस् अनि नयाँ नियमको यहाँ क्रिस्चियन राख्नुहोस्। अब प्रभुले भन्नुहुन्छ मत्तीको किताब 5:6-7 अध्याय, जब सकिसकेपछि चाहिँ त्यो कुरालाई जसले राम्रोसँग ध्यान दिन्छ त्यो कुरामा लाग्छ त्यसलाई चाहिँ मलाई भन्नुभयो ज्ञानी मान्छे जसले आफ्नो घर चाहिँ चट्टानमाथि बनायो सुन्यो, अनि अर्को मान्छेले सुन्यो सुन्यो सुन्न चाहिँ सुन्यो ध्यान दिएर गरेन, त्यो चाहिँ मूर्ख मान्छे अथवा मूर्ख कुमारी जसले चाहिँ आफ्नो घर बलुवामाथि बनायो। एकैताल 5 अध्यायमा भयो कि 7 अध्यायको अन्तिममा प्रभु पुग्दामा चाहिँ ज्ञानी र मूर्ख छुटिलो हुन्छ। त्यही त लामो अन्तरालमा बाइबल बोकेर चर्चमा आउने मान्छेले मत्ती 5:6-7 अध्याय ध्यान दिएर सुन्यो, ध्यान दिएर त्यो कुरालाई मागेको मागेको गर्यो भने प्रभु आउँदा उसको घर चट्टानमा दिन्छ, प्रभुले स्याबास तिमी ज्ञानी रहेछौ भनेर भन्नुहुन्छ। त्यसले गर्दा मत्तीको किताब 25 अध्यायमा हामीले पढ्यौँ, 10 थिए कन्या, 5 मूर्ख, 5 बुद्धिमा थिए, अनि बत्तीभित्र तेलले पवित्र आत्माले भरिए, भित्री जीवनमा ध्यान दिए, अनि हुँदै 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 गयो, लास्टमा त्यो अध्याय सकिनु प्रभु आउँदो, प्रभु आउँदाखेरि 5 बत्ती बलेको बलेकै भयो, 5 बत्ती निम्न थाल्यो। किन निम्न थाल्यो भन्दा बाहिर त बलिरहेकै थियो, भित्री प्रकारले तेल सक्यो, त्यो त पवित्र आत्माले भरेको छैन रहेछन्, भित्री कुरामा ध्यान दिएन रहेछन्। अझै बुझाएर भन्नु भित्री कुरामा ध्यान दिनुहोस्, भित्री कुरामा ध्यान नदिँदा चाहिँ प्रभुले आउनुभयो तिमीहरूले अधर्मलाई प्र्याक्टिस गर्दो रहेछौ, पाप चाहिँ तिमीभित्र जोगाएर राखेको रहेछौ, पापलाई चाहिँ तिमीले सारे घृणा गर्नुपर्थ्यो, पापले पापलाई तिमीले बोकेको कारणले त म तिमीलाई चिन्दिनँ भनेर भन्नुभयो। त्यसले त अब म तपाईँलाई बताउँछु पुरानो नियमको विश्वास यहाँ राखेछ, नयाँ नियमको विश्वास यहाँ राखेछ। पुरानो नियम कुरा देखाएर भन्नु चाहिँ क्रिस्चियन सुन, पुरानाहरूको लागि भनिएको थियो भनेको पुरानो भनेको पुरानो नियमको विश्वासीलाई भनिएको थियो तिमीले हत्या नगर्नु। अब हत्या भने के हो, हत्या भनेको बाम्रुक हुन्छ कि डन्डा हुन्छ कि खुकुरी टिपेर एउटा मान्छेलाई ढुङ्गै हिर्काएर त्यो मान्छे भुक्कुक्कै लड्यो अय्या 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 भन्दा भन्दै भन्दा भन्दै भन्दा सबै मऱ्यो भनेदेखि चाहिँ पुरानो नियमको मान्छेलाई चाहिँ हत्याको अभियोग लाग्यो। सजाय हुन्छ के को हत्याको अभियोग अभियोग लाग्यो, हत्याको अभियोग मान्छे मरेपछिमा त्यो हत्या भयो। नयाँ नियमको क्रिस्चियनको चाहिँ सुन, हत्या कहाँबाट आउँछ, डन्ठा कहाँबाट आउँछ, बम्फुक कहाँबाट उठाउँछ, खुकुरी कहाँबाट उठाउँछ भन्दा पहिला खुकुरी बम्फुक उठेर डन्ठा टिपेर त्यो मान्छेको टाउकोमा हिर्काएर ढाडो हिर्काएर मार्नुभन्दा अगाडि मुटुमा रिस उठ्छ, कहाँ आउँछ, किन मुटुमा कुरा गर्नु भन्दा भित्र हृदयमा पवित्र आत्मा देख्छ क्रिस्चियनलाई। त्यो त हत्याले चाहिँ मान्छे मार्यो भने हत्या हुन्छ, नयाँ नियममा चाहिँ क्रिस्चियन रिसायो भने हत्या हुन्छ। त्यसपछि कतिको रिसाउँछ क्रिस्चियनको रिस, ध्यान दिनुपर्ने कुरा चाहिँ के हो, रिसलाई ध्यान दिएन हुँदै त म त्यो त 7 अध्यायको प्रबन्धलाई त म तिमीलाई चिन्दिनँ, तिमी त रिसाइ बस्छु, तिमी त मान्छे मार्ने मान्छे भन्छ। अब सुन्नुहोस् तपाईँले तिनीमा दुईजना मान्छे मार्नु भयो, एकजना मान्छे मार्नु भयो, मान्छे पनि छोड्यो, बिरालो मार्नु भयो, बिरालो कुकुर मार्नु भयो, शान्ति हुन्छ भन्नु, कुकुर मार्नु भयो शान्ति हुन्छ, तर कसरी अलिकति ड्राइभिङमा मिस भयो कि कुकुर मरेर रोटी लाग्यो, कुकुर पनि सजिलो प्रकारले मरेन, त्यहीँ त्यहीँ गऱ्यो, आन्द्रा घुँडी बाहिर निस्केको छ, अरू नि कुकुर भेला भयो, गाउँको पनि मान्छे भेला भयो, खोलाहरू भयो, कुकुर मर्दाखेरि कुकुर मर्दाखेरि कुकुरलाई खुट्टा किच्यायो भने मेनका गान्धीले चल्का पनि अहिले फोन गरेर अहिले तपाईँको कुकुर मारेको एरेस्ट गरेर जेलमा त्यति छ एनिमल राइट, त्यति छ कुकुर मर्दा गाउँको भिड लागेर चौपट भएर हुन्छ, अनि कुकुर केही केही गरेर दुःखदायक प्रकारले मर्दाखेरि कसमा असक्ति हुन्छ ड्राइभिङ गर्नु पर्वी किचीहरू, तर तपाईँले मान्छे मार्नु कस्तो मान्छे मार्नु भयो उम्किनु भयो तपाईँ कसरी देखेन घरमा आएर सत्य बस्नु खुट्टा काम्छ कि काम्दैन भन्नुहोस्, तपाईँलाई एउटा मान्छे मरिहाल्ने जाँदै चिया बनाएर फाइदा हुनुहुन्छ कस्तो हुन्छ,
किनभने हृदयमा के दिएको छ रे खै पवित्र आत्मा दिएको छ नि पुरानो नियमको मान्छे मान्छ थिएन नि त हृदयमा पवित्र आत्मा भएकोले गर्दा चाहिँ उसले चाहिँ यसरी प्रार्थना गर्न सक्छ प्रभु मलाई छ महिना वर्ष दिनु यस्तो खालको निर्मल यस्तो खालको चोखा आँखा दिनुहोस् मलाई यो दिनै पर्छ म सबै दिदीबहिनीलाई आफ्नै बहिनी जस्तो गरेर हेर्न सकौँ मेरो आत्मा पवित्रता दिनुहोस् अनि एउटा बाहिरको मान्छेले के सिकाउँछ याद छ बाहिरको हाम्रो मण्डलीको बाहिरको मान्छेले जब तिमी बजारमा जान्छौ हामीले दिदीबहिनीहरूले देख्छौँ विभिन्न प्रकारको पहिरन लगाएर हिँडेको देख्छौँ हामीले हेर्ने उनीहरूको मनमा के कुरा होला तर तिमी जोगिन चाहन्छौ र प्रभुमा सिरियस हुन चाहन्छौ भने चाहिँ तिमीले बाहिर जुनै मान्छेलाई देख्ने बित्तिकै प्रभु उसले पनि प्रभुलाई पाओस् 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 प्रभु उसको निम्ति तपाईँ कृष्ण मर्नु भएको भन्दै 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 हिँड्नु त्यति साह्रो एकदमै के हुन्छ ग्राभिटी त्यति साह्रो सिरियस हुनु भन्छ अब यस्तो खालको पाइँदैन अनि के पाइन्छ अब कलेक्टिभ कलेक्टिभ मान्छेले हेरिरहेको हुन्छ नराम्रो विचारले त्यसलाई ध्यान दिएको हुँदैन बाँस बोक्नु इँटा बोक्नु बाहिरी कुरामा ध्यान दिएको हुन्छ चर्चको निम्ति जोसिलो हुनुपर्छ भाइ आउनुहोस् है सेवा भन्दै गरेको हुन्छ अनि हामीले बाहिरी बाहिरी कुरा सुनेको हुन्छौँ तर खास भित्र आत्माद्वारा रिसलाई बेबिचारी आँखालाई कन्ट्रोल गर्न सिकाएको हुँदैन पछाडि त हल्ला हुन्छ ल्यायो अरे अर्को स्वास्थ्य त्यसै भित्र सबै अहिले ल्याएको हो भन्नुहोस् छ वर्षदेखि प्र्याक्टिस भएको देखेको थिएँ किन प्र्याक्टिस भएको आँखा कन्ट्रोल गरेन बहुत मण्डलीमा जाँदा बेबिचारको पापले ग्रस्त भएको छ ल्याएरे बत्तिसमा ल्याएको अरे नि दिएको अरे नि ल्याएरे अर्को बुढी अन्य जाति कताबाट ल्याएर कस्तो डेन्जर किन पवित्र आत्माद्वारा भित्री कुरालाई कन्ट्रोल गर आँखा निर्मल हुनको लागि पवित्र आत्माद्वारा उपवास राख्नुपर्छ छ महिनासम्म बस्छ वर्ष दिन बस्छ तिम्रो आँखा पवित्र हुनुपर्छ भने यस कुरामा ध्यान दिएको भए त्यो मान्छेले आफूलाई बेबिचारले छु मेरो आँखामा बेबिचार हुँदो रहेछ प्रभु मलाई जिन्दगी छुटकाएर दिनुहोस् भन्थ्यो अर्काको स्वास्थ्य अर्काको स्वास्थ्य देखिदिनु ल कम बाँदरले शान्ति यस्तो हुन्थ्यो होला बाँदरले शान्ति कस्तो हुन्छ म बोल्दै राख्छ बाँदरले साँप देख्यो भने कति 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 बाँदरले साँप पक्रिन्छ भने अनि साँपलाई यसरी चेप्पै समातेको हुन्छ साँपको चाहिँ टाउको चाहिँ यति निस्किएको हुन्छ हो अनि अब अलिकति टाउको निस्किएको हुन्छ अनि साँपले त झिक्रो डिग्री निकाल्नुपर्छ अनि बाँदरले यस्तो गर्छ हेरिसक्दैन यस्तो गर्छ बाँदरले साँप मैले देखेँ बाँदरले साँप त्यसरी घोटेर मार्छ त्यस्तै प्रकारले बेबिचारी आँखा भने चाहिँ यति नराम्रो रहेछ यसलाई कसरी मार्नु कसरी मार्नु भनेर प्र्याक्टिस गरेको भए चर्चमा बत्तिस भनेर छ महिना अर्को स्वास्थ्य ल्याउँथ्यो भन्नुहोस् न त्यो बहिनी अर्को केटासँग जान्थे त्यो बहिनी अन्य जति केटासँग भएको थिए हुँदैन थियो नि त यो कुरा सिकाएको छैन नि त त्यही त खालि पवित्र आत्माद्वारा भित्रको कुरालाई देखेर सर्च गरेर रोवासी गर्ने जीवन हो नि त क्रिस्चियन चाहिँ पश्चाताप गर्ने जीवन हो नि त हो अब छुटकरी बताउँछु त्यहाँदेखि अब एकता जीवनले आउनुहोस् कति यो 21 पद पढ्नुहोस् तिमीले सुनेका छौ पुराना सबैकाहरूलाई यो भनिएको थियो पुराना नियमकोलाई भन्दैछ पुराना नियमकोलाई भनिएको थियो तिमीले हत्या नगर अहिले कति 21 पढ्नुहुन्छ अहिले मैले यहाँ लेखौँ यो भन्दा भर्खर 31 जसमा यसो पनि भनिएको छ जसले आफ्नो स्वासीलाई त्याग्ला त्यसले उसलाई एउटा त्याग पत्र दियो तर म तिमीलाई भन्दछु जसले व्यभिचार बाहेक अरू कुनै कारणले आफ्नो स्वासीलाई त्याग्ला त्यसले उसलाई व्यभिचार गर्न लगाउँछ अनि जसले त्यागी किनाए विवाह गर्दा त्यसले व्यभिचार गर्छ अब यो मात्रै पढेको छ के बुझेको कुनै पनि स्त्रीले कुनै पनि पुरुषले व्यभिचार गर्यो भने डिभोर्स दिन पाउँछ यही बुझ्छ नि त सबैले यही बुझेको छ अन्त चर्चमा बसेको बुढी अर्कोसँग गयो भनेदेखि चाहिँ अङ्कल म त छुट्टिने उसँग छुट्टिने मेरो बुढी त व्यभिचार भयो छुट्टिने भन्दा चर्चको अङ्कल यही पढेर हो भाइ हो यो त ठिकै हो छुट्टिनु पर्छ भाइ भनेर भन्दा तर बिचरा त्यो एडलाई पनि थाहा हुँदैन खास अर्थ के हो बाइबलमा भन्छ व्यभिचार चाहिँ व्यभिचार गऱ्यो कुनै स्त्रीले गर्यो कुनै पुरुषले गर्यो भनेदेखि चाहिँ छुट्टिने अनुमति चाहिँ किन दिएको भन्दा चाहिँ परमेश्वरले चाहिँ सुरुमा चाहिँ छुट्टिन पाएको बनाएको होइन भनेर लेखेको छ
सुरुको मा गएर चाहिँ परमेश्वरको दिमाग भित्र पसेर चाहिँ छुट्टिनु हुँदैन भन्छ। तर कहिलेदेखि छुट्टिने अनुमति दियो भन्दाखेरि चाहिँ हृदयको कठोरताले गर्दा म चाहिँ एउटैसँग बस्दै नबस्ने, एउटासँग बस्दै नबस्ने भनेर मूसालाई तक्दिदिएको देखेँ गरेर चाहिँ मूसाले परमेश्वरी कुल दिए गर्यो। परमेश्वरी कुल भनेर सरले परमेश्वरी कुल भनेको चाहिँ डाइरेक्ट परमेश्वरको इच्छा चाहिँ छैन, तर त्यो व्यक्ति विशेषले सहन नसकेर, खप्न नसकेर, आफ्नो रोडीप्रति कुरा घृणा भएर भने चाहिँ छोड्छु कि छोड्छु भनेर चाहिँ अनुमति दिएको हो परमेश्वरको अनुमति छैन। अब भन्नुहोस् हामी व्यभिचारी हो कि होइन? भन्नुहोस् हो, भन्नुहोस् जोड, हामी व्यभिचारी हो कि होइन? हामीलाई प्रभुले त्यागपत्र दिन सक्नुहुन्छ कि सक्नुहुन्न त भन्नुहोस्। तर हामी व्यभिचारी हुँदा हुँदै पनि प्रभु यीशुले हामीलाई किन माया गरेको हो भन्नुहोस्। त्यसले गर्दाखेरि खासै चाहिँ बुढीले बुढाले व्यभिचार गरेर आयो भने खास क्रिस्चियनले चाहिँ माफ दिएर त्यो स्वास्थ्य राख्न सक्नुहुन्छ। त्यसले त हामी बरु फसलको नाम फेरि लिन्छौँ। अहिले त हामीहरू गान्धकमा पनि डिभोर्स गरेर फेरि सेकेन्ड बिहा गरेर फेरि गीत गाएर फेरि बेउटी भित्र आएर फेरि लड्डु पेडा हाल्दैछ हाम्रो त त्यहाँसम्म पुगिसक्यो हो। प्रभुले सहायता गरिदिनु भयो, आशिष दिनु, आशिष होइन श्राप भयो। त्यसले गर्दा खास त्यो व्यक्ति विशेषले के गर्न सक्नुहुन्थ्यो भने आफ्नो स्वास्थ्य व्यविचार गरेको निम्ति प्रभुले जस्तो माफ दिन सक्नु। हामीको रूपसङ्कल्पमा एउटा ल्याएर भने दाजु तपाईँले पत्याउनु हुन कि मेरो स्वास्थ्य त मैले कन्ट्रोल गर्न सकिनँ के भयो यो तपाईँ पत्याउनु हुनुहुन्न हेर्नुहोस् न एउटा केटासँग जाँदै गरेको पनि देखाउँछु आज जान्छु भोलि आउँछु भने रु बस्नुपछि घडी बनाइबस्छ तोरमा जस्तो बोल्दै नै हुन्छ अनि चारखेप भनिसक्यो काम भाइ माफ पनि दियो न हजारको छिएन कस्तो खालको धीरजी होला माफ पनि दियो न फेरि भोलिपल्ट दाजु तपाईँले पत्याउनु हुन्न मेरो गुरुले हत्तो होइन खेलाइसकिन् हस् अब तपाईँहरू चर्च खेला गरेर सुनिदिनुहोस् न माफै देऊ न भाइ माफै देऊ न माफै देऊ न माफै देऊ एकदिन त झडौँ भइदिए सायद तपाईँ कस्तो मान्छे हो माफै देऊ न माफै देऊ न माफै देऊ न भाइ पञ्चायत फेरि यसले गर्दा डिभोर्सदेखि अझै माथिमा जान्छु भने चाहिँ माफ दिनुपर्छ के गर्नुपर्छ त्यसलाई जिजस क्राइस्ट एटिच्युड भन्छ। तर मान्छेले अलिकति पेसा खुस्काए भन्दैन कठोर हृदय गरेर मान्छे भेला गरेर पोइन्ट देखाएर चर्चमा त्यो कुरो ल्याएर कठोर भएर अनि बाइबलले भन्छ मोसाले चाहिँ मान्छेको हृदयको कठोरताले गर्दा अनुमति दिएको सुरुदेखि चाहिँ त्यस्तो थिएन आजको कहाँ पुग्यो शिक्षा सुन्नुहोस् हो अब छुटकरी त्यसलाई बेबिचारको कुरा पनि भयो हो। अब 37 पद भन्नुहोस् 5 को 37 पद तिमीहरूको वचन वचन हो चाहिँ हो तर तिमीहरूको वचन हो चाहिँ हो होइन चाहिँ भाइलाई पढाउनु त्यस्तो साह्रो भयो नि त भनेपछि के भन्दै ध्यान के भनिदिएको छ हामी जब तिमीहरूको वचन हो चाहिँ हो होइन चाहिँ के होस् त्योभन्दा ज्यादा के अरे दुष्टताबाट हो सुन्नुहोस् न हामीहरूको चाहिँ बिहानदेखि बेलुकासम्म महिनाभरि वर्षभरि होलाई हो होइन र होइन यो लाइफ क्रिस्चियनको हुँदैन। अब मानिलिनुहोस् एउटा स्कुटर छ एउटा क्रिस्चियनको स्कुटर छ स्कुटर बेच्ने सल्लाह हुँदै थियो बुढाले ठ्याक्कै गाती भए बुढाबुढी मिलेर बेच्यो 35,000 दाम भयो भोलि बिहान पैसा लिएर आउँदैछ स्कुटर किन्नु पऱ्यो फेरि बेलुकै राति एकजना फ्रेन्ड आयो 45,000 दिने भयो 35,000 फिक्स गरेको हिजो 45,000 दिने भयो अब के हुन्छ अबै हिजो मैले भनेको नि बुढियाले भन्छ नि बुढाले भन्छ हिजो मैले भनेको होइन तपाईँलाई 35 पर्खिनु भनेको थिएँ नि त मैले तपाईँलाई पत्ता लिएर गर्नुहुन्छ तपाईँ प्रार्थना गर्नुपर्छ अन्त बुढीले अझै पछि बुढा अब 45 भन्दैछ अनि बुढीले त्यो एड्रेसमा थापिहालेको छैन नि त के गरेको छैन अरे पैसा थापेको छैन नि त पैसामा प्रभुले त बुझ्नुहुन्छ नि त 15,000 प्रभुलाई ल्याए पछि प्रभुले बुझ्नुहुन्छ त्यसले गर्दा अब बरु फोन गरेर भनिदिइहाल्नुहोस् अब भन्नुहोस् न अब अलिक दिने आयो भन्नुहोस् अथवा केही भन्नुहोस् अथवा अहिले नभेट्ने भन्नु अब भन्नुहोस् न 15,000 भनेको नानी स्कुल पढाउनु कति साह्रो छ भन्नुहोस् त
Kurang jauh, diskusi kita sudah selesai. Jadi kita sudah kalah. Orang kedua,
डिवोर्स को बारे में मैले बताए अर्को कुरा एन्जाइटी भन्छ एन्जाइटी भनेको चिन्तित हुनु जुन क्रिश्चियन चाहिँ जति पनि चिन्तित भएको वाक्य गर्छ त्यसलाई प्रभुले भन्छ चिन्तित नहुनु बाइबलमा मत्ती किताब 6 अध्यायमा भन्छ चिन्ता नगर्नु भनेर चाखे भनेको छ चिन्ता नगर म स्वर्गमा छु मैले हेरिरहेको छु कुनै पनि कुरा मेरो अनुमति बिना हुँदैन चिन्ता नगर त क्रिस्चियन यति साह्रो ज्यादा चिन्ता गर्छ कि एकजना बोजूको बारेमा बताउँछु हो त्यो बोजू चाहिँ बसिरहेको थियो अरे नातिनी चाहिँ आँगनमा खेल्दै थियो अरे सानो नातिनी 3 वर्षको नातिनी अनि एउटा प्रचारक भिजिट गर्नु गएछ अरे 3 वर्षको नातिनी चाहिँ आँगनमा खेल्दैछ अनि बोजूलाई एकछिन अलि रुनु थाल्यो अरे अनि प्रचारकले भन्यो बोजू किन रोको भनेर सोध्यो अरे हो बोजू किन रोको अन्त होइन कि म त नानीलाई नातिनीलाई राम्रो हेर्छु हो अनि अब म त बोजू हो यति झन् मरिहाल्छु हो अनि भोलि पर्सि नातिनी बढ्छ होइन बढ्छ त्यहाँबाट कस्तो जोइन आउँछ होला अनि यो जोइनले मेरो नातिनीलाई टुट्यो भने त त्यस्तो सोचेर पो रोको भन्ने पहिलेको कुरा सोचेर रोको रहेछ भन्छ नातिनी 3 वर्षको छ पढिसक्नु पहिले बिहा हुनु पहिले जोइनले कुर्छ भनेर रोक गरेको छ त्यसले क्रिस्चियन पनि चिन्ता नगर्नु त्यो भविष्यमा उठाउने सबै कुरा याद गर्नुहुन्छ चिन्ता नगर्नु चाहे भनेको छ हो अब अर्कालाई न्याय नगर्नु मत्ती किताब 7:1 अर्को कुरा मत्तीको किताब 7:6 कुकुर के हो सुँगुर के हो छुट्याउनु अर्को कुरा 7:15 कसले साँचो शिक्षा ल्याउँछ कसले झुटो शिक्षा ल्याउँछ यो कुरा पत्ता लगाउनु अब यदि भनिसकेपछि परमेश्वरले 7:7-8 के भन्नुभयो माग सधैँ सकिहाल्नु के गर्नु भन्नुभयो के माग्नु होला यो खालको जीवन जिउनको लागि शक्ति माग अनि माग भनेपछि प्रभु मलाई यो खालको जीवन दिनुहोस् है म लुकाको किताब 11:13 गर्दैछ जसले यो जीवन जिउनको लागि पवित्र आत्मा मागेकोले गर्छ त्यसलाई चाहिँ दिन्छ भन्दैछ पवित्र आत्माले भनेपछि त्यो सबै जीवन जिउन सक्छ अनि प्रभु आउँदाखेरि चाहिँ प्रभु सापा तिम्रो भाव चाहिँ चट्टानमा बनिएको छ तिमी चाहिँ ज्ञानी कुमारी हो तिमीले फाउन्डेसनल ट्रुथलाई पक्रेर राखेको यसैमा ध्यान दियो भनेर प्रभुले भन्नुहुन्छ ल अब तपाईँलाई म एउटा अर्थी भनिराखेको 15 वर्ष त्यो अर्थी चाहिँ के हो भने तपाईँहरू घरमा जानुहोस् म त अब अहिले समय छैन मैले भन्नु पर्थ्यो मैले अहिले पोइन्ट उतारेर पनि ल्याएको थिएँ मलाई सबै थाहा हुँदैन मैले तर म भन्दिनँ तपाईँले घरमा जानुहोस् इङ्ग्लिस बाइबल पढ्ने झन् राम्रो नेपाली बाइबल पढ्नेहरू त रेफरेन्स हुँदैन तपाईँले के कुन चाहिँ विश्वासलाई मूर्ख भन्छ सबै तपाईँले रेफरेन्स दिनुहुन्छ मूर्ख भनेको त्यो झडाइ परिसरलाई मूर्ख भन्छ धेरै बोल्नेलाई मूर्ख भन्छ इरिटेट हुनेलाई मूर्ख भन्छ झर्किनेलाई मूर्ख भन्छ अनि यस प्रकारले अर्कोलाई अडट हेर्नुलाई मूर्ख भन्छ त्यही भएर मूर्ख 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 भन्ने सन्दर्भ निकाल्नुहोस् अनि त्यहाँबाट तपाईँले चाल पाउनुहोस् ए यो खालको चाहिँ मेरोमा चरित्र हुँदैन रहेछ प्रभावभन्दा अगाडि मूर्खको चाहिँ यो चरित्र हुँदो रहेछ मूर्खले ज्ञानलाई अवहेलना गर्छ भनेर लेखेको छ मूर्खले आमालाई रुवाउँछ भने अब सोच मूर्खले आमालाई रुवाउँछ भनेको जसको कारणले गर्दा मण्डलीमा समस्या भइबस्छ जसले मण्डलीमा तप्दिदिइबस्छ त्यसलाई पनि आमा रुवाउने भन्छ मण्डली रुवाउने त्यस्तो पनि मूर्छु कि भनेर हेर्नु पऱ्यो अनि यो मूर्ख काम चाहिँ छुटकारा पाउनै पऱ्यो भनेर बल गर्नुभयो भने तपाईँ ज्ञानीको दर्जामा आउनुहुन्छ प्रभुमा दर्शनमा सक्नु ल अब हामीलाई बिदा दिनुहोस् हामीले चाहिँ यो मूर्ख त देखेन भन्नु त राम्रो थियो मैले अलिअलि यो छोटकरी बताएको है तर एनिवे प्रभु तपाईँ आफ्नो साझा गर यति चाहिँ होमवर्क गर्नुहोस् मूर्ख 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 भने पत्नु गर्नुहोस् अनि यो चाहिँ उपवास बसेर यसदेखि छुटकारा पाउनु प्रयास गर्नुहोस् प्रभुले तपाईँलाई सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद